यसमा तपाईँको ड्यु डिलिजेन्स चाहिँ एकदमै होल हार्टेड गरेन भने त्यस्तो तपाईँको एक्जिबिसन्सहरूमा नेपाली कफी प्रमोट गर्दाखेरि पहिलो क्वेसन चाहिँ आर यु स्योर दिस कफी नेपाल भन्ने सोच्थेँ। एकदमै सलिड टिम पनि चाहिन्छ, त्यो टिम एकजनाको पनि हुनसक्छ र त्यो टिम 10जनाको पनि हुनसक्छ। त्यो लोकेसन अप्रुभ गर्ने काम चाहिँ आई थिङ्क 90% भन्दा बढी चाहिँ मैले नै गर्छु। जुनै पनि प्रडक्टलाई फ्रेन्चाइज गर्न सकिन्छ। मेरो एभरेज डेली सेल्स तपाईँको 5000 पनि थिएन। Renault, passion for life. This is where we come alive. At Standard Chartered, we believe money can be a force for good. This is where we come alive. Which is why we've committed $75 billion to funding sustainable projects in parts of the world that need it most. Because progress doesn't have to cost our planet. This is where we come Standard Chartered, here for good. यो प्रोग्रामलाई सुरु गर्नुभन्दा अगाडि म हाम्रो स्टार्टअप तथा इनोभेसन कमिटीका चेयर तथा एक्जिक्युटिभ कमिटी मेम्बर श्री रञ्जित आचार्यज्यूलाई हामी सबैलाई आजको प्रोग्राममा स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। So today I'm hopeful that you learn a lot of mistakes made by Mr. Gagan Pradhan, who is our keynote speaker or knowledge series first expert, who is talking about franchising as a business model. So उहाँले franchising गर्दै गर्दा कति ठाउँमा कहाँ कसरी उहाँलाई अप्ठ्यारो पर्यो, कस्तो मिस्टेक्सहरू भयो, जुन मिस्टेक्सहरू तपाईले दोहोऱ्याउनु नपरोस् भनेर he is ready to share with us. Basically this is more we are indebted to people like Gagan who have accepted to share whatever they have learned, whatever they have experimented, whatever has worked for them. So this is going to be one of the beautiful moments that FNCCI and this committee could have created for young entrepreneurs. नमस्ते नमस्ते गुड आफ्टरनुन। अघि सबभन्दा पहिला चाहिँ म यो कार्यक्रमको तपाईको अर्गनाइजर FNCCI रञ्जित आचार्य, कवि भाइ, शेखर गोल्छा हामीलाई यो प्लेटफर्म दिनुभयो र बेसिकली अलिकति हिमालयन जावा जुन एज अ बिजनेस मोडल हामीले सुरुवात गऱ्यौँ यसको फ्रेन्चाइजको जर्नी धेरै त भएको छैन। हामीले एकदमै क्याजुअल वेमा अहिले रञ्जितले भने जस्तै एकदमै इन्फर्मल तपाईँको वेमा हामीले तपाईँहरूसँग सेयर गर्छौँ। हुन त तपाईँले मेरो गेटअप देखेर पनि यो कार्यक्रम कति क्याजुअल हुन्छ भनेर गेस त गर्नु भइसकेको छ होला होइन। तर आइडिया चाहिँ के हो भने यहाँ हामी बसेर हाफ एन आवर 1 आवरको तपाईँहरूलाई हाम्रो स्टोरी सुनाउने भन्दा हामी सुनाउँछौँ पनि अलिअलि होइन। तर बेसिकली यो 3 इयर्सको जुन हाम्रो फ्रेन्चाइजको जर्नीमा हामीले जसरी सुरुवात गऱ्यौँ हामी जहाँसम्म आइपुगेका छौँ होइन, त्यो बेसिकली चिजहरू चाहिँ म तपाईँहरूसँग एकदमै इन्टरेक्टिभ वेमा चाहिँ बेसिकली यो प्रोग्रामलाई अगाडि बढाउन चाहिँ मैले सोचेको। हिमालयन जावाले जुन एउटा फ्रेन्चाइज बिजनेस मोडल हामीले सुरुवात गऱ्यौँ नि, अहिले मसँगै यो डायसमा अहिले जुन मेरो टिम देखिरहनु भएको छ नि तपाईँहरूले, बेसिकली यो चाहिँ हाम्रो हिमालयन जावाको अफिसियल फ्रेन्चाइज टिम हो होइन। सुरुवात हामीले गऱ्यौँ मोडल यो बिजनेसलाई चाहिँ फ्रेन्चाइज गर्ने भनेर सुरुवात भयो। तर आजको दिनसम्म आउँदाखेरि पनि जति पनि तपाईँको फ्रेन्चाइज इनिसियल इन्क्वायरीदेखि ग्रान्ड ओपनिङसम्म गर्छ नि, यो मेरो टिमले नै गर्छ। एन्ड द्याट्स द रिजन वाइ दिस गाइज आर हियर। तर बिफोर वी स्टार्ट होइन, आई वुड लाइक टु रिक्वेस्ट द्विती होइन लाई अलिकति हिमालयन जावा किन कतिपयलाई थाहा पनि नहोला हामीले कसरी सुरुवात गऱ्यौँ, हामीले के गरिरहेछौँ भनेर अलिकति बेसिक हाम्रो बिजनेसको सिनॉप्सिस चाहिँ दिउँ भनेर मैले द्वितीलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। So I'm going to start off by telling a story. So this story dates back to 1999, and this story is about these two innovative minds, two enthusiasts who came up with an idea
of starting a coffee shop in Nepal, which was the first at that time. So 1999 ma Himalayan Java ko first outlet was established in Thamel. So 2007 ma our sister concern Krishna Antiques was registered. So what happened there is Krishna Antiques is our sister concern that supplies these coffee equipments and coffee machines and other equipments that is required to start a coffee shop. So what happened is we, specifically speaking, Himalayan Java had its strength because we could now, we had an internal source of coffee machines and equipments that we imported from abroad. So then we were still taking small steps, and in 2011 it was when there was the first but unofficial franchise outlet opened, which was in USA. So Himalayan Java had a few of its outlets domestically, nationally, but it was our first international outlet that opened in USA. And in 2013 we also moved out of Kathmandu Valley in Pokhara. And it was at the same year when our barista training school was also established. So this is another strength of Himalayan Java, because we also have our internal supply of human resource, our baristas, that we train according to our standards, according to international standards specifically speaking. And like that we also registered our own bakery, which supplies handmade bakery to all the stores of Himalayan Java inside Valley. So then throughout our journey from 1999 to 2017, it was when we were taking tortoise steps, like I told you. But in 2017, it was when our first official franchise was signed, which was in Mangal Bazaar. And after that, we started taking rapid growth. Our growth was more rapid. We had more number of outlets opened from thereafter. So यो 2017 मा चाहिँ जब हामीले हिमालयन जावाले फ्रेन्चाइज गर्ने भनेर डिसाइड गर्यो नि, यो डिसिजन चाहिँ बेसिकली डिमान्डबाट आएको हो। हामीले हिमालयन जावालाई फ्रेन्चाइज गर्ने मोडल त सोचिरहेको थियौँ हैन, तर हामीले आफैले यसलाई फ्रेन्चाइज गर्ने भन्दा पनि किन 1999 मा फर्स्ट हिमालयन जावा स्टार्ट गर्दाखेरि नेपालमा कफी खाने कन्सेप्ट थिएन, भर्सेस तपाईको आजको दिनमा मेरो जन्ममा टी शप भन्दा बढी त एभ्री गल्ली हैज अ कफी शप हैन। द होल बेसिकली कफीको मार्केट इज रियली टेकन अप, and coffee has really become a very, very popular social beverage in Nepal. अहिले सबैले मेरो जान पहिला जुन चिया खाने कल्चर थियो, खानु त खाइरहेछ, तर कफी कल्चर पनि मेरो जान लास्ट भएको 5-6 इयर्समा चाहिँ एकदमै सुट अप भयो। अनि त्यसले गर्दा के भयो भन्दाखेरि हाम्रो इन्भेस्टर्सले, हाम्रो कस्टमरले हिमालयन जावाको बेसिकली फ्रेन्चाइज दिन मिल्छ भनेर हामीलाई अप्रोच गर्नुभयो। अनि अप्रोच गरिसकेपछि हाम्रो हिमालयन जावा खासै त्यस्तो बिजनेस मोडलहरू बनाएको थिएन, तर जब मार्केटमा डिमान्ड हुन्छ नि, जस्तै 1999 मा फर्स्ट हिमालयन जावा मैले स्टार्ट गर्दाखेरि मैले कफी सप नै गर्छु भनेर निदो गरेर म अस्ट्रेलियाबाट फर्केर आएको होइन, म काम गर्छु भनेर हिसाबले आएँ। अनि त्यसपछि एउटा कफी सपको सुरुवात भयो 1999 मा। त्यसपछि अरू युथहरूलाई पनि मैले बेसिकली कफी सपमा चाहिँ ल्याउनुपर्छ र कफी इन्डस्ट्रीलाई प्रमोट गर्ने हो भने कफी मेसिन्सहरू इम्पोर्ट गर्नुपर्छ भने 2003 मा हामीले एउटा ट्रेडिङ कम्पनीको दर्ता गऱ्यौँ र 2007-2008 तिर हामीले बरिस्टा ट्रेनिङ भनेको कफी बनाउने जुन ट्रेनिङहरूको एउटा तपाईँको ट्रेनिङ सेन्टर इनिसिएट गर्ने भनेर बिस्तारै सानो स्केलमा ट्रेनिङहरू पनि गराउन सुरु गऱ्यौँ र त्यसलाई ठुलो रूप चाहिँ हामीले 2013 मा सिभिल मलमा पहिलो बरिस्टा स्कुलको इस्टाब्लिसमेन्ट गऱ्यौँ हैन। अनि त्यस्तै तपाईँको टाइम गयो, अनि त्यसपछि डिमान्ड बढेपछि त्यसपछि तपाईँको डिमान्ड बढ्यो, प्रडक्ट चाहियो, प्रडक्टको तपाईँको सर्टेज छ। हिमालयन जावाको डे 1 देखि नै आजको दिनसम्म पनि नेपाली प्रडक्टलाई नै प्रमोट गर्ने हाम्रो मेन इन्टेन्सन र तपाईँको अब्जेक्टिभ्स भनेको नेपाली कफीलाई नेपाल र विश्व बजारमा तपाईँको प्रमोट गर्ने हाम्रो इन्टेन्सन। त्यसले गर्दा कफीको तपाईँको डिमान्ड बढ्यो, सप्लाई छैन। अब के गर्ने भनेर हामीले 2015-16 मा चाहिँ हामी फार्मिङमा जानुपर्छ भनेर फार्मिङ पनि सुरु गऱ्यौँ। त्यसकारण यो अहिले अनि 2017 मा तपाईँको जब यो हामीले फ्रेन्चाइज गर्ने जुन आइडियाजहरू ल्यायौँ नि, यो पनि बेसिकली तपाईँको एउटा मार्केट बजारको एउटा डिमान्ड हो। डिमान्ड आयो हैन, हामीले अपर्च्युनिटी देख्यौँ, त्यसलाई प्रडक्ट बनायौँ हैन, र त्यसलाई हामीले ठिक छ नि त हामी स्प्रेड गरौँ भनेर अनि त्यसपछि हिमालयन जावाको एउटा फ्रेन्चाइज मोडल बनाएर फर्स्ट हिमालयन जावाको अफिसियली नेपालमा 2017 मा मङ्गल बजारमा हामीले सानो स्टोर चाहिँ सुरुवात गऱ्यौँ। अब त्यो सुरुवात भयो
अनि सुरुवात गर्यो तर पहिलो फर्स्ट पाइलट प्रोजेक्ट चाहिँ सुरु गर्दाखेरि एक्साइटमेन्ट पनि छ हैन आइडियाज पनि छ एनर्जी पनि छ हामीसँग प्रडक्ट पनि छ तर त्यो कफी अब हाम्रो लागि मेरो लागि भनेको इज अ प्योर प्यासन हैन 2017 मा हामीले पहिलो फ्रेन्चाइज 17 मा बेच्दाखेरि इन्भेस्टरको लागि त एउटा त बिजनेस नै हो नि व्यापारै हो यो व्यापारले पैसा त बनाउनु पर्यो हैन सो यो तपाईको फर्स्ट आउटलेटमा चाहिँ हामीले फ्रेन्चाइज गर्दाखेरि जुन इन्भेस्टर हामी कहाँ अप्रोच गर्यो उहाँहरूको चाहिँ त्यस्तो स्ट्रङ एफएनबी ब्याकग्राउन्डको मान्छे हैन हैन तर हामीले जस अब गुड गाइज यङ गाइज wanted to do something, wanted to really promote Nepalese coffee, Nepalese business, support us भन्ने हिसाबले उहाँहरू आउनुभयो अनि हामीले चाहिँ उहाँहरूलाई एउटा फ्रेन्चाइजको बेसिकली भनौँ न हामीले ओभरअल एकदमै ह्याप्याजली त नभनौँ हैन तर आफ्नो दक्ष र आफ्नो भनौँ न सबै बुझेर एउटा सानो प्याकेज बनायौँ र त्यो प्याकेज अनुसार हामीले उहाँलाई अग्रिमेन्ट गऱ्यौँ र आजको दिनमा तपाईँको 3 वर्षपछि हामीले इभन त्यो इनिसियल फेजको जुन कन्ट्र्याक्ट हामीले फ्रेन्चाइजीसँग साइन गर्दा कति त्यसमा लुपल्सहरू त्यसमा कति रङ चिजहरू हामीले भेट्यौँ क्या तर यसमा सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ हामीले सिकेको भनेको कुनै पनि प्रडक्ट बनाउँदाखेरि वेदर इज अ ट्रेनिङ सेन्टरको प्रडक्ट बेकरीको प्रडक्ट कफी सपलाई फ्रेन्चाइज गर्ने प्रडक्ट होइन फार्मिङ भन्छ नि यसमा तपाईँको ड्यु डिलिजेन्स चाहिँ एकदमै होल हार्टेड गरेन भने अगाडि जति स्मुथली बढ्न सक्थ्यौ नि त्यस्तो इजी र स्मुथ राइड चाहिँ हुँदैन त्यो आजको दिनमा एभरेजमा हिमालयन जावाको फ्रेन्चाइज आयो भनेर दिनमा केही न पनि 40-50 वटा इन्क्वायरिजहरू हामीलाई आइरहेको हुन्छ र यो इन्क्वायरिजहरू जति पनि आइरहेछ नि अगेन त्यसलाई त्यो एउटा सिस्टममा त फर्म त गर्नु पऱ्यो नि अब यो सिस्टम कसरी फर्म गर्ने एक्लैले त सकिँदैन द्याट्स वाइ आई हेभ फर्म अ टिम सो आजको दिनमा यदि मलाई कुनै साथीहरूले अथवा कुनै पनि इन्भेस्टरले मलाई चाहिँ हिमालयन जावाको फ्रेन्चाइज चाहियो भनेर गर्यो भने वी हेभ अ डेजिग्नेटेड अफिस यो मार्कोपोल होटल कमल पोखरीको ग्राउन्ड फ्लोरमा हामीसँग फ्रेन्चाइज अफिसले हामी सेटअप गरेका छौँ जहाँ हाम्रो तपाईँको अडियो भिजुअल प्रेजेन्टेसन फ्रेन्चाइजसँग रिलेटेड सबै इन्फर्मेसन प्रोभाइड गर्ने हामीले ठाउँ बनाएको छौँ कुनै पनि कम्पनीले यदि तपाईँको फ्रेन्चाइज मोडललाई एक्सप्यान्ड गर्ने त्यो बिजनेस बनाउने हो भने I think it's very important that you have a concrete core team. किनभने without team haphazardly गर्ने र प्रोफेसनली गर्नेमा there's a difference. अब फेरि कस्तो हुन्छ भन्दाखेरि त्यो प्रडक्टमा पनि डिपेन्ड हुन्छ त्यो ओनरमा पनि डिपेन्ड हुन्छ त्यो फाउन्डरमा पनि डिपेन्ड हुन्छ हैन जुन प्रडक्ट तपाईँले फ्रेन्चाइज गर्न सोचिरहनु भएको छ एक्सप्यान्ड गर्न सोचिरहनु भएको छ त्यसको सबैभन्दा बढी जानकारी त्यसको सबैभन्दा बढी नलेज त्यसको सबैभन्दा बढी भोग त्यसको सबैभन्दा बढी माया तपाईँमै हुन्छ अब विगतमा हामीले यो फ्रेन्चाइज स्टार्ट गर्दाखेरि कन्सल्टेन्ट पनि हायर गर्यौँ तर कन्सल्टेन्ट र म एउटै पन्नामा कहिले पनि भएन वेयर नेभर अन द सेम पेज कन्सल्टेन्टको काम भनेको पैसा कमाउने हैन मेरो एक्सपेक्टेसन भनेको मेरो ब्रान्डलाई राम्रो वेले क्रिएट गर्ने र ग्रो गर्ने किन आजको दिनमा कुनै पनि बिजनेस हैन एक्सपेन्सन गर्ने फर्ममा 50 वटा आउटलेट खोल्ने र एउटा आउटलेट बन्द गर्ने भनेको द्याट्स अ डिजास्टर फर अ बिजनेस सो त्यसले गर्दा जति माया आफूले क्रिएट गरेको प्रडक्ट आफूसँग हुन्छ आफूलाई हुन्छ नि मैले कन्सल्टेन्ट नराम्रो भन्न खोजेको होइन हैन तर फ्रेन्चाइज गर्ने हो भने हामीले आफ्नो प्रडक्टलाई फ्रेन्चाइज गर्ने हो भने कन्सल्टेन्ट नचाहिने रहेछ हैन हामी आफ्नै टिम फर्म गरेर त्यो कोर भ्यालुलाई बुझेर त्यो प्रडक्टलाई माया गरेर यदि अगाडि बढ्ने हो भने किन यो अगेन जुन जर्नी हामी गरिरहेछौँ नि हामी कति मिस्टेक्सहरू गरिरहेछौँ हामी कति लडिरहेछौँ हामी उठिरहेछौँ हामी हिँडिरहेछौँ फेरि लडिरहेछौँ every day for us is a learning process every investor that we meet is different हैन comes from a different background education level फरक हुन्छ उहाँको इन्भेस्टमेन्टको स्केलहरू फरक हुन्छ लोकेसन डिफरेन्ट हुन्छ त्यो ल्यान्डहरुसँग डिल गर्न फरक हुन्छ हैन तर यो फ्रेन्चाइज बेसिकली दिने भनेको त सिस्टम दिने हो नि सो आजको दिनमा अब हिमालयन जावाले जुन फ्रेन्चाइज सिस्टम दिइरहेछ I don't think it's the one of the best or one of the worst तर whatever that we have is something of our own अनि हामीले इन्भेस्टरको एउटा जुन इनिसियल एक्सपेक्टेसन हाम्रो ढोकामा पस्या बेलादेखि ग्रान्ड ओपनिङसम्म र उहाँहरूलाई चाहिँ आम अ साइलेन्ट इन्भेस्टर म इन्भेस्ट मात्र गर्छु आई डोन्ट वान्ट टु डु एनिथिङ भन्यो भने दोज अल प्रोसेस इज टेकन केयर अफ भन्नाले एटलिस्ट त्यति प्रोसेस चाहिँ हामीले त्यो सिस्टम चाहिँ इन प्लेस गरिसकेका छौँ 21 इयर्स अगाडि मैले नेपालमा कफी स्टार्ट गर्दाखेरि र त्यो टाइमदेखि नै मैले सबैभन्दा बढी मेरो आइडिया चाहिँ नेपाली कफीलाई एकदमै थोरै मात्रामा
अमेरिकामा एक्सपोर्ट गर्ने अनि मैले 1999 देखि धेरै अमेरिकन कन्फरेन्स एक्जिबिसनहरुमा प्रमोट पनि गरेँ अनि जहिले पनि त्यस्तो तपाईको एक्जिबिसन्सहरुमा नेपाली कफी प्रमोट गर्दाखेरि पहिलो क्वेशन चाहिँ आर यु श्योर दिस कफी इन नेपाल भन्ने सोच्थ्यो एन्ड द्याट वाज लाइक अ भेरी कमन क्वेशन किनभने यो पार्ट अफ द वर्ल्ड चाहिँ इज अलवेज नोन फर टी Thank you, Gokul sir. Good afternoon, everyone. Myself, Diwakar Oza. I'm as a head of operation for Himalayan Java, and it's been like 4.5 years in this company. So basically, I'm gonna talk about the main purpose of this event, about the global franchise opportunity that we have started back in 2017, and the 4 years journey that how we are able to succeed to make one successful system that is providing resources, management, planning, all the things that required for our franchisee. So our mission is to promote Nepalese coffee at global platform with over 30 outlets around the world. We still hope to diversify in more locations and become an inspiring Nepalese coffee establishment. We strive to serve millions of customers globally by becoming a franchise. So right now we have like 3 kinds of models, like for our investors, for our clients, for our franchisee. The first one is like express and kiosk model, which is around like 100 to 200 square feet. That is ideal for malls and cafeterias. So basically it have like only like 4 point of sales, which includes merchandise, that includes coffee bags, bottles, and we have bakery, certain pastries that is provided by our sister concern, and we got coffee selling points. Another one is standard models, which is around 1,000 to 1,500 square feet. That is ideal for small stand-alone outlets that can be in individual buildings, commercial places. And finally, we got larger outlets that is around 2,000 to 400 square feet. That is ideal for stand-alone or flagship stores. So recently, as a flagship stores, we are coming up with new flagship store at Darbar Mall. दिवाकरले भने जस्तै हामीले हिमालयन जावाको जुन फ्रेन्चाइज गर्यो नि यो फ्रेन्चाइजमा हामीले इनिसियली यो तपाईले देखिरहनु भएको छ हैन यो इन्भेस्टरको चाहिँ कस्तो एक्सपेक्टेसन हुन्छ भन्दाखेरि फ्रेन्चाइज किन लिने त फ्रेन्चाइज त बेसिकली लिने भनेको एउटा सिस्टम किन्ने हो नि म इन्भेस्टमेन्ट गर्छु आई डोन्ट वान्ट टु डु एनीथिङ लेट द आउटलेट बेसिकली रन बाई सिस्टम है सो त्यसले गर्दा हाम्रो चाहिँ हिमालयन जावाको एक्सपिरियन्स चाहिँ कुनै पनि पोटेन्शियल इन्भेस्टर हाम्रो जुन ढोकामा आउँछ नि त्यो ढोकामा आएको इन्भेस्टरले हिमालयन जावाको फ्रेन्चाइज अक्वायर कति बेला गर्छ भन्दाखेरि when that investor is convinced with the system that we have, right? So usually हाम्रो टिमले के गराउँछ भन्दाखेरि कुनै पनि पोटेन्शियल इन्भेस्टर हाम्रो डोरमा आइसकेपछि 3-4 आउटलेटमा उनीहरूले टुरको लागि लिएर जान्छ टुरको लिएर जान्छ ट्रेनिङ सेन्टरमा लिएर जान्छ बिक्री सेन्टरमा लिएर जान्छ अनि हाम्रो बेसिकली इक्विपमेन्ट्सको सोरुममा लिएर जान्छ हाम्रो अफिस देखाउँछ अडियो भिजुअल प्रेजेन्टेसन्सहरू हुन्छ अनि त्यो तपाईको कस्तो हुन्छ भन्दाखेरि हाम्रो पर्सनल एक्सपिरियन्समा जति पनि फ्रेन्चाइज अहिले हामी गर्न सक्सेसफुल भइरहेछ नि त्यसमा चाहिँ तपाईको एकदमै प्रोफेसनल तपाईको प्रेजेन्टेसन गर्ने भन्दा पनि नेपाली इन्भेस्टरको एउटा चिज हामीले फिल गरेको चाहिँ दे वान्ट टु सी इट दे वान्ट टु फिल इट हैन सो प्रेजेन्टेसनमा जति राम्रो डिटेल देखाउने भन्दा पनि जबसम्म प्रडक्ट तपाईले फिल गर्दैन देख्दैन नि दे आर नट कन्भिन्स सो हाम्रो एक्सपिरियन्स विगतमा कस्तो भएछ भन्दाखेरि आउटलेट घुमायो हाम्रो सिस्टम्सहरू देखायो हामीले के प्रोभाइड गर्छौँ भने देखाएपछि चाहिँ त्यो 2 आवर्सको तपाईको 2-3 आवर्सको तपाईको टुर गरेर हाम्रो अफिस चाहिँ पुग्दाखेरि ओके गगनजी आई एम विलिङ टु साइन अ कन्ट्र्याक्ट कहिले गरौँ भनेर सोध्नुहुन्छ तपाईको इन्भेस्टरले जुन दिन तपाईको म फ्रेन्चाइज लिन्छु भनेर कन्ट्र्याक्ट साइन गर्छ नि यो मेरो जन उहाँले ठाम लिनुहुन्छ रेन्ट सुरु हुन्छ साइमल्टेनियसली धेरै प्रोसेस हुन्छ हामीले जुन दिन कन्ट्र्याक्ट रेन्टल साइन गर्छौँ हाम्रो सबभन्दा पहिलो प्रायोरिटी भनेको ह्युमन रिसोर्सेस भन्ने बित्तिकै टिम फर्म हुँदैन त्यो टिमलाई कलेक्ट गर्न इट टेक्स 2-3 weeks वान इक्जाम्पल तपाईँहरूलाई म भन्छु जस्तै हाम्रो झम्सिकलमा हाम्रो एउटा राम्रो हिमालयन जावा हामी इस्टाब्लिस गरेका छौँ विच इज अबाउट 2200 स्क्वायर फिट त्यो 2200 स्क्वायर फिटको हिमालयन जावा इनिसियल तपाईँको कन्ट्र्याक्टदेखि ग्रान्ड ओपनिङसम्म गर्नलाई अब डिपेन्डिङ अपन टाइम होइन डिपेन्डिङ अपन कन्ट्र्याक्ट कति उसमा छ प्रेसर डिपेन्डिङ अपन पेमेन्ट
युजली 2.5 देखि 3 months लाउँछ। अब दरबारमा मैले हामीले झन्डै 5000 स्क्वायर फिटको हिमालयन चाहिँ अब 3 monthsमा सकायौँ होइन। तर तपाईँको कन्ट्र्याक्ट साइन गर्ने बित्तिकै द मिरर इज अन, तपाईँको पेमेन्टहरू तपाईँको खर्च त भयो नि भन्नाले साइमल्टेनियसली त्यहाँ धेरै चिजहरू प्लान गर्न सकेन भने यु वेस्टिङ यर टाइम। सो तपाईँको प्रोक्योरमेन्ट हुनु पऱ्यो, डिजाइन हुनु पऱ्यो, एक्जिक्युसन हुनु पऱ्यो, फ्याब्रिकेसन गर्नु पऱ्यो, फलोअप गर्नु पऱ्यो। हाम्रो कफी सपमा चाहिँ सबैभन्दा सेन्सिटिभ चिज चाहिँ हुन त अरू बिजनेसमा पनि हुन्छ, तर हाम्रो कफी सपमा हामीले इनिसियली सिभिल वर्क गर्दाखेरि प्रपर प्लम्बिङ प्रपर भएन, इलेक्ट्रिकल वायरिङहरू प्रपर भएन भने चाहिँ एकदमै धेरै दुःख हामीले विगतमा पायौँ होइन। त्यो पाएको दुःख त हाम्रो लागि त एउटा लर्निङ एक्सपिरियन्स हो नि। अनि त्यो चाहिँ हामीले फ्युचर स्टोरमा नदोहोऱ्याउनलाई हामीले गरेको त्यो वायरिङ, प्लम्बिङ, सिभिल वर्क, किनभने इन्भेस्टमेन्ट त एटलिस्ट पनि 10-15 इयर्सको लागि सोचेर हामी गर्छौँ नि होइन। त्यसै कारण तपाईँको सुपरभिजन राम्रो भएन, तपाईँको त्यो डिटेलमा हामीले ड्रइङ्सहरू राम्रो गर्न सकेन भने तपाईँको 3 महिनाको प्रोजेक्ट चाहिँ ढिला भएर 6 महिना पनि लाग्न सक्छ। एन्ड द्याट इज वेयर इन्भेस्टर्सहरू चाहिँ खुसी हुँदैन। सो अहिलेसम्म नक अन वुड है, हामीले जति पनि प्रोजेक्ट्सहरू हातमा ल्याएका छौँ समहाउ हामी सबैजना एकदमै कमर कसेर अग्रेसिभ भएर टाइममा नै हामीले गर्न सकेका छौँ। सो यो बेसिकली यो चार्टमा तपाईँले जुन हामीले देखाउन खोजेको, हामीले हिमालयन जावको बेसिकली फ्रेन्चाइज मोडलमा क्लाइन्टले बेसिकली सबै चिजहरू अब हामी उहाँलाई रेकमेन्ड गर्छौँ होइन, तर कहिले काहीँ क्लाइन्टको पनि से सुन्नु एकदम जरुरी छ। हामी एक्सपर्ट छौँ, हामी प्रोफेसनल छौँ भन्दामा आजकल त एभ्रिबडी ट्राभल्स, दे ट्राभल्स एक्सटेन्सिभली होइन, द इन्फर्मेसन इज यर फिङ्गर टिप्स। अनि उहाँले फर इक्जाम्पल इक्विपमेन्ट्सको हामीले एउटा कोट गऱ्यो भने गगनजी मैले त भर्खर गुगल गरेको, यो त अमेरिकामा यति मात्र पर्छ, यहाँ किन यति पऱ्यो त होइन। सो धेरै उहाँहरूको क्वेसन्सहरू हुन्छ, उहाँहरूको पनि रेलेभेन्ट क्वेसन्सहरू हुन्छ, यो क्वेसनको एन्सर गर्न सक्नु पऱ्यो। तर यो तपाईँको फ्रेन्चाइजको तपाईँले अब आफैले कम्प्लिटली एक्सपेन्सन गर्ने म फ्रेन्चाइजी नदिने भने त द्याट्स अ कम्प्लिट डिफ्रेन्ट बल गेम। तर फ्रेन्चाइजी सिस्टम सुरु गरेपछि प्रेसर कहाँ बिल्डअप हुन्छ भने जुन दिन हामीले त्यो कन्ट्र्याक्ट साइन गर्छौँ, त्यो इङ्क गर्छौँ र तपाईँको फ्रेन्चाइज फी लिन्छौँ होइन, देन द प्रेसर रियली माउन्ट्स अप। सो अनि हामीले एकदमै राम्रो प्रपर तपाईँको प्लानिङ र त्यो प्लानिङ अनुसार तपाईँको त्यो काम गर्नलाई टिम भएन भने तपाईँको 3 monthsको प्रोजेक्ट त 1 वर्ष पनि लाग्न सक्छ नि। सो मैले देखेको तपाईँलाई एउटा सानो सुझाव अथवा सुझाव त नभनौँ, मैले आफैले फिल गरेको सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ काठमाडौँमा स्पेसली काम गर्दाखेरि अब मैले 1-2 प्रोजेक्ट चाहिँ इन्टरनेसनली पनि गरेँ होइन, 3-4 प्रोजेक्ट इन्टरनेसनली गरेँ। बाहिर चाहिँ एक्चुअली कन्ट्र्याक्ट सकेर डेडलाइन मिट भएन भने पेनल्टिजहरू हुन्छ, दे भेरी गुड विथ टाइमिङ। एउटा तपाईँको 1500 स्क्वायर फिटको कफी सप युएसमा 2 weeksमा बन्छ भने 1500 स्क्वायर फिटको कफी सप नेपालमा कहिले काहीँ 3 monthsमा पनि बन्दैन होइन, त्यो डिफ्रेन्स त छ नि। सो त्यसले गर्दा मेरो विचारमा कुनै पनि प्रडक्टलाई यदि फ्रेन्चाइज गर्ने हो भने मेरो विचारमा त्यो होल प्रोसेसलाई एक्जिक्युट गर्नलाई एकदमै सलिड टिम पनि चाहिन्छ। त्यो टिम 1 जनाको पनि हुनसक्छ र त्यो टिम 10 जनाको पनि हुनसक्छ। अनि मैले बेसिकली मेरो टिमलाई चाहिँ के गर्छु भन्दाखेरि मेरो अहिले फ्रेन्चाइजमा के काम त भन्दाखेरि यस लट अफ पिपल नो मी, दे कम टु मी, फ्रेन्चाइजको कुरा गर्छ अनि त्यसपछि म टिमलाई इन्ट्रोड्युस गर्छु। अनि मेरो सबैभन्दा बढी एक्सपर्टिज बेस किन मैले पढेको पनि हजुरलाई थाहा छ धेरैलाई, मेरो चाहिँ मैले होटल म्यानेजमेन्ट पढेको, म हस्पिटालिटी बिजनेसमा झन्डै 27 वर्षदेखि उसमा छु, इन्भल्भ छु र मेरो 27 वर्षको एक्सपिरियन्सले स्पेसली 21 वर्षको कफी एक्सपिरियन्सले अहिले काठमाडौँको कुनै पनि ठाउँ हेर्दाखेरि मलाई चाहिँ यो कफी सपको लागि यो लोकेसन ठिक छ, कफी सपको लागि यो लोकेसन ठिक छैन भनेर म एनालाइज गर्न सक्छु। सो मेरो टिम स्टेप इन उनीहरूले कुनै पनि ठाउँ हाम्रो अफिसमा आयो भने त्यो लोकेसन अप्रुभ गर्ने काम चाहिँ आई थिङ्क 90% भन्दा बढी चाहिँ मैले नै गर्छु। अनि त्यो बेस्ड अन माई एक्सपिरियन्स त्यो लोकेसन अप्रुभ गरेपछि कन्ट्र्याक्ट साइन गरेपछि देन मेरो टिम चाहिँ पिक्चरमा आउँछ। सो मैले चाहिँ अहिले उनीहरूले जस्तै फ्रेन्चाइज हामीले चलाइरहेछौँ गरिरहेछौँ, थुप्रै आउटलेटहरू अपरेसनमा छ, तर यो टिमको माथि चाहिँ सबभन्दा माथि म उनीहरूलाई बसिरहेको छु। म त उनीहरू मेरो एक्सपेक्टेसन, किनभने अब यो मेरो एक्सपेक्टेसनमा मात्र लिमिट होइन, यो त मेरो इन्भेस्टरको एक्सपेक्टेसन पनि हुन्छ होइन। हामीलाई मसँग यहाँ इन्भल्भ कतिपय स्टाफहरू अलमोस्ट लाइक 12-13 वर्षदेखि अगाडि पनि मेरो स्टाफहरू मसँग विगत छ, मसँग इन्भल्भ छ। मेरो एक्सपेक्टेसन हिमालयन जावमा चाहिँ कहिले पनि रेभेन्यूसँग भएन, रेभेन्यू फर मी इज अलवेज सेकेन्डरी होइन। मैले चाहिँ ब्रान्ड बनाउने भनेर कम्पनी सुरु गरेको पनि होइन, मेरो चाहिँ सिम्पल इच्छा के थियो भने सानो नेपाली कफी सप तर यसलाई चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको होइन
राम्रो प्रडक्ट भयो भने त कस्टमर त आउँछ नि, इट्स जस्ट म्याटर अफ टाइम। त्यो हिसाब र त्यो सोचले मैले कम्पनी सुरु गरेको र मलाई खुसी पनि लाग्छ। अनि अहिले जुन वेले अहिले इन्भेस्टर्सहरू नेपाली इन्भेस्टर्सहरूले चाहिँ नेपाली ब्रान्डलाई प्रमोट गर्ने, हामी नेपाली कफी नै प्रमोट गर्ने भनेर जुन लेभल इन्क्वायरिजहरू आइरहेछ नि, कहिलेकाहीँ हामीलाई डर पनि लाग्छ। अनि दिनमा अब इमेल हेऱ्यो भने हाम्रो स्टाफहरूले नै टिमले नै रिप्लाई गरिरहेको हुन्छ, त्यो एभ्री रिप्लाईको सिसी मलाई आउँछ। अनि कहिलेकाहीँ प्रेसर माउन्ट चाहिँ मेरो पार्टनरलाई पनि हुन्छ होइन। अब एक्सपेन्सन गर्ने त ठुलो कुरा भएन, खोइ त कफी होइन। अनि त्यसले गर्दा यस्तो प्रडक्ट्सहरू चाहिँ बेसिकली क्रिएट हुँदो रहेछ होइन, त्यो चाहिँ हामीले सिक्यौँ। सो त्यसले गर्दा यो फ्रेन्चाइजीको प्रोसेसमा चाहिँ मैले अगेन यो एउटा कुरा चाहिँ एकदमै फ्रम होल हार्टेड बटम अफ माई हार्ट म के दोहोऱ्याउन चाहन्छु भन्दाखेरि जुनै पनि प्रडक्टलाई फ्रेन्चाइज गर्न सकिन्छ होइन। अब तपाईँ कुन बिजनेसमा हुनुहुन्छ, के प्रडक्ट छ होइन, त्यो प्रडक्टलाई तपाईँले राम्रोसँग जान्नु भएर होइन, अलिकति के भन्छ तपाईँले सोच्नु भएर त्यसलाई चाहिँ म फ्रेन्चाइज गर्छु, त्यसलाई म मार्केट गर्छु, त्यसलाई एक्सपोर्ट गर्छु, त्यसलाई म ब्रान्ड बनाउँछु भने इम्पोसिबल केही पनि छैन होइन। हामीले पनि मैले भने जस्तै यो जावालाई फ्रेन्चाइज गर्छु भनेर मैले सपना पनि सोचेको थिएन, तर आज भइरहेछ। र प्रडक्टलाई चाहिँ मेरो विचारमा तपाईँले अहिले जुनै प्रडक्ट अथवा सुरु गर्नु लाउनु भएको छ भने चाहिँ नातिनुहोस्, त्यो पहिलो स्टेप लिनलाई चाहिँ, किनभने हिँड्ने मान्छे नलडिकन त हिँड्न सक्दैन नि। सो हामीले पनि यो 21 इयर्सको जर्नीमा धेरै ठोक्कर खायौँ। अब जसलाई थाहै छ 2.5 इयर्स त मैले हिमालयन जावा गर्दाखेरि त मेरो एभरेज डेली सेल्स तपाईँको 5,000 पनि थिएन होइन, when I was paying 90,000 को रेन्ट। सो मेरो विचारमा प्रडक्टमा यो प्रडक्टलाई बेसिकली एक्सप्यान्ड गर्ने हो भने सबभन्दा पहिला आफूलाई ट्रस्ट गर्न सक्नु पऱ्यो, आफूसँग त्यो पेसेन्स हुनु पऱ्यो होइन, र त्यो प्यासन पनि चाहियो, र त्यो प्रडक्टलाई आइडेन्टिफाई मेरो विचारमा आफैले गर्न सकिन्छ क्या। जावाले चाहिँ फ्रेन्चाइज ओन एन्ड कम्पनी अपरेटेड मोडलमा कोको मोडलमा फ्रेन्चाइज दिएको छ कि छैन, छ भने कसरी यो भइरहेको छ थोरै जानकारी। हजुर के भन्नुभयो? फ्रेन्चाइज ओन एन्ड कम्पनी अपरेटेड, जस्तो कि कुनै इन्भेस्टर्सले लगानी गर्ने र जावाले त्यसको चाहिँ अपरेसन्स हेर्ने मोडलमा छैन भन्ने कुरा, त्यसलाई कोको मोडल भन्छ कि। अनि अर्को जावाले फ्रेन्चाइज फी मन्थली चार्ज गर्छ गर्दैन, गर्छ भने कसरी इन्टरनल कन्ट्रोल कसरी म्यानेज गर्ने छ। अनि यो कस्ट अफ एक्सपेन्सेस जुन स्ट्यान्डर्ड मोडल, एक्सप्रेस मोडल र लार्ज आउटलेट एक्सपेन्सेसहरू इन्भेस्टमेन्टहरू यसको प्रतिशत हल्का फिगरमा एमाउन्ट्समा। हजुर धन्यवाद। Thank you so much. So right now we got like 32 national outlets. So upcoming we got a Dora Mall with a 33 number, and in international we got 5 outlets. As an investor, as a friend, the relationship between the like franchisee and the franchisor, that how we like doing our franchise business. So as a franchisee, our like investor comes up like with the money, and they wants to invest in our Himalayan Java. Like what they are buying is like they are buying our system, the whole system that we are running, the proven model of products and services, the proven model of supply chain and management, the proven model of equipments, the key resources. So as a matter of fact, like they can also like have their point of view, like how to run their business, but like on overall operational things, like with the end customers, like whole Himalayan Java, only Himalayan Java team will control those units. Like that will be related with the operation, that will be related with the financial, that will be related with the marketing, human resource, everything. So, Can I add something? म तपाईँलाई त्यसमा अलिकति एक दुईवटा चिजहरू थप्न चाहन्छु। जस्तै तपाईँले सुन्नुभयो नि, हिमालयन जावाले फ्रेन्चाइज दिँदाखेरि हामी केमा एकदम क्लियर छ भन्दाखेरि हामी जोइन्ट भेन्चर चाहिँ कोहीसँग पनि गर्दैनौँ। जेबीको पनि हामीलाई धेरै अप्रोच आउँछ होइन। सो अहिले बेसिकली मोडल कस्तो छ भने कि हिमालयन जावा एज अ कम्पनीले नै पर्टिकुलर लोकेसनमा इन्भेस्टमेन्ट गर्छ, ओर वी हेभ एन इन्भेस्टर फ्रेन्चाइजीको लागि होइन। अनि जोइन्ट भेन्चर जेबीमा चाहिँ हामीले गरेको छैन होइन। अनि तपाईँले जुन सोध्नुभयो नि अर्को थर्ड क्वेसन, तपाईँको फ्रेन्चाइज फी कति लिइरहेको छ भनेर सोध्नुभयो नि। सो हामीले पहिला फ्रेन्चाइज फी चाहिँ कति लिने भनेर सोद्धाखेरि त्यसमा पनि अलिकति होमवर्क गऱ्यौँ हामीले। आजको दिनमा नेसनली चाहिँ 20 लाख प्लस भ्याट र इन्टरनेसनली चाहिँ $30,000 प्लस भ्याट लिइरहेछौँ होइन।
त्यो चाहिँ हामीले एकदमै कन्जर्भेटिभ वेले सोचेर यो एमाउन्टहरू ल्याएको होइन किन भन्दाखेरि एउटा डिजाइनरले एउटा राम्रो कफी सप डिजाइन गर्नलाई र तपाईँको साइट भिजिट गर्दाखेरि केही नभए पनि तपाईँको 4 देखि 5 लाख रुपियाँ लिन्छ है सो हिमालयन जावाले बेसिकली फ्रेन्चाइज प्रोभाइड गर्दाखेरि द डिजाइन द ट्रेनिङ होइन इज अल इन्क्लुडेड सो आजको दिनमा आएर अगेन मैले भने नि हिमालयन जावालाई पनि फ्रेन्चाइजीको आजको दिनसम्म आउँदाखेरि स्टिल अ लर्निङ प्रोसेस र हामीले के रियलाइज गर्यौँ भन्दाखेरि 20 लाख र भ्याट भनेको द्याट एमाउन्ट इभन जस्ट डजन्ट जस्टिफाई सो त्यसले गर्दा हामीले नेपाली न्यु इयर्सदेखि चाहिँ तपाईँको नयाँ वर्षदेखि चाहिँ हामी 30 लाख प्लस भ्याट लिने भनेर हामीले भर्खरै डिसाइड गरेका छौँ किनभने त्यो 20 लाखको जुन इन्भेस्टमेन्ट किन त इन्भेस्टरले त सोध्छ नि यो 20 लाख त धेरै महँगो भएन तर हामीले ब्रेकडाउन देखाउँछौँ भनेर देखाउनु जरुरी छैन तर जुन हाम्रो एक्सपेन्सेसहरू छ नि डिजाइनिङ त खास गरेको हिसाबले गर्नु जरुरी छैन तर जुन लेभलको डिजाइनिङ हामीले गर्छौँ जुन डिटेल ड्रइङ्सहरू हामीले दिन्छौँ नि त्यो त इट कम्स विथ कस्ट र फ्रेन्चाइजी बेच्ने भनेको फ्रेन्चाइजी सेल गर्ने भनेको त एसओपी नै हो नि होइन सो हामीलाई एसओपी बनाउनलाई अलमोस्ट 6 महिनाको टाइम लाग्यो त्यो बनाएको एसओपी पनि इज नट द बेस्ट एसओपी त्यो एसओपीमा पनि हामीले धेरै लुपहल्सहरू छ त्यो तपाईँको एसओपी छ तपाईँको फिजिकली तपाईँको तर त्यो प्र्याक्टिकली कहिले काहीँ इम्प्लिमेन्ट हुँदैन अनि नेपाली इन्भेस्टर्सहरू जति पनि हामीले अहिले काम गरिरहेछौँ नि एसओपी चाहिँ त्यति हेर्न मन नपराउने है सो त्यो पनि हाम्रो एक्सपेन्सेस नै हुने होइन त्यस कारण हामीले अहिले फेरि विगतमा गरेको गल्तीलाई त्यो एसओपीलाई पनि हामी चेन्ज गरेर नयाँ एकदम समराइज गरेको टु द पोइन्टको एसओपी हामीले निकालिरहेछौँ रोयल्टी फी तपाईँ मन्थली त्यो सेल्समा लिनुहुन्छ कि हुँदैन भन्दै थियो ए हामीले लिन्छौँ लिँदाखेरि इन्टरनल कन्ट्रोलको कुराहरू हुन्छ नि त हजुर अब हामीले सिस्टमहरू कसरी थोरै बुझ्नु ए हुन्छ हाम्रो चाहिँ हिमालयन जावाको सबै आउटलेटमा हाम्रो चाहिँ आइएमएसको सफ्टवेयर युज गर्छौँ होइन यो आइएमएसको सफ्टवेयर चाहिँ कसरी इन्टिग्रेट गरेको छ भनेर अहिले हाम्रो अपरेसन म्यानेजर दिवाकरले अलिक मलाई बुझाउँछ तर बेसिकली हिमालयन जावा तपाईँले भने जस्तै हाम्रो फ्रेन्चाइज फी चाहिँ 20 लाख प्लस भ्याट लिन्छौँ र हामीले सेल्समा चाहिँ तपाईँको 7% एभ्री मन्थ तपाईँले जुन सोध्नुभयो नि हामी चाहिँ सेल्समा 7% रोयल्टी लिन्छौँ त्यो 7% रोयल्टीमा चाहिँ 2% चाहिँ हामी अगेन वी गिभ इट ब्याक टु द्याट पर्टिकुलर स्टोर इन अ फर्म अफ मार्केटिङ प्रमोट त गर्नु पऱ्यो नि होइन सो हामीलाई आउने भनेको 5% त्यो 5%मा पनि हामी के गर्छौँ भन्दाखेरि सिन्स द टिम इज वर्किङ एक्सट्रिमली हार्ड हाम्रो इन्टरनल हाम्रो जुन फ्रेन्चाइज टिमलाई पनि वी गिभ देम अ कट एज वेल अन टप अफ स्यालेरी एन्ड द्याट इज वाइ दिस गाइज आर वर्किङ सो हार्ड होइन एउटा पार्ट त त्यहाँ पनि इन्सेन्टिभ त हुनु पऱ्यो नि किनभने इज सेयरिङ इज केयरिङ भन्छ नि अब सबै कम्पनीलाई मात्र आयो भने त वाइ वुड दे वर्क सो हार्ड होइन एन्ड द अमाउन्ट अफ बेसिकली एनर्जी लेभल डेडिकेसन टाइम जुन मेरो टिमले हाम्रो कम्पनीको लागि पसिना बगाइरहेको छ नि इट हेज टु मेक सेन्स फ्रम द बोथ साइड होइन अनि यो लास्ट क्वेसन एक्सप्रेस मोडल स्ट्यान्डर्ड मोडल र आउटलेट भन्नुभएको थियो यसमा तपाईँको त्यो इन्भेस्टमेन्ट कति लाग्छ होला त्यो इन्भेस्टर्सको पर्सपेक्टिभ यस्तो हुन्छ इन्भेस्टमेन्ट गर्नेको छ नि यो इन्भेस्टमेन्ट गर्नेको तपाईँको सिमाना नै हुँदैन अहिले जस्तै जुन लेभलको इन्भेस्टमेन्ट हामीले अहिले दरमाको जावमा गरेका छौँ नि मेरो विचारमा इन्टरनेसनल लेभलको एउटा मल्टिनेसनल ब्रान्ड सेटअप हुन्छ अनि त्यो गर्नु किन जरुरी भयो भने हामीलाई तपाईँले याद गर्नुभयो होला नेपालमा हेर्नु नेपाल काठमाडौँ हेज चेन्ज सो मच लास्ट तपाईँको कपल अफ इयर्समा दिस प्लेस हेज चेन्ज सो मच तर अहिलेको हिसाबमा त यहाँ त स्टारबक्स पनि आउनुपर्ने हो कोस्टा कफी पनि आउनुपर्ने हो क्याफे न्युरो जति पनि इन्टरनेसनल ब्रान्डले त आइ त गरिरहेछ होइन आउनु पनि आउँछ इट्स ओपन मार्केट आउनु नमिल्यो भनेको छैन त्यस्तो होइन तर हामीले पनि हामी नेपाली कम्पनी हौँ होइन हामीले चाहिँ सस्तै र एकदम ठिक्कै हामी 1 करोडभन्दा बढी कफी सप नगर्ने भनेर त बस्नुपर्ने आवश्यकता छैन नि सो अहिले हाम्रो बेसिकली एउटा कस्तो हामी एनर्जाइज भएको छौँ र हामीलाई एउटा के सोच्छ भने भोलि गएर मल्टिनेसनल ब्रान्ड नेपालमा आयो भने हाउ डु आई कम्पिट होइन आई नो आई हेभ माई ओन प्रडक्ट हाम्रो प्रडक्ट हेज अ ब्युटिफुल स्टोरी वी प्रमोटिङ 100% नेपाली कफी एन्ड कस्टमरको पनि अहिले कस्तो सोच्छ भने इफ आई हेभ टु स्पेन्ड 200 रुपिस फर अ कप अफ कफी होइन आई वुड रादर गो एन्ड स्पेन्ड इन अ नेपाली कफी सप बिकज द मनी स्टेइङ हियर होइन त्यस्तो सोचको भइसकेको छ अहिले होइन पहिला त्यस्तो थिएन सो भन्नाले जुन लेभलको इन्भेस्टमेन्ट हामी एउटा दरमाको आउटलेटमा गरेका छौँ नि त्यो लेभलको इन्भेस्टमेन्ट दरमामा गर्दाखेरि त्यो आउटलेट चाहिँ फ्रेन्चाइजमा जान्छ जस्तो लागेको थिएन म एमाउन्ट चाहिँ डिस्क्लोज गर्दिनँ तर प्रब्लली आई थिङ्क अहिलेकोसम्म नेपालमा बनेको इज वान अफ द मोस्ट एक्सपेन्सिभ कफी सप
तर हामीलाई राम्रो कुरा चाहिँ के भयो भन्दा रहेछ नि हामीले ग्रान्ड ओपनिङ गरेको छैन एन्ड वी अलरेडी साइन अ फ्रेन्चाइज फर द्याट पर्टिकुलर आउटलेट इज वेल भन्नाले दिस इज द डिमान्ड होइन अनि त्यो डिमान्ड कहाँबाट आउँछ भन्दाखेरि हामीले त तपाईँले सोच्नुभयो नि मैले एक्स एमाउन्ट त्यत्रो म्यासिभ कफी सपमा इन्भेस्टमेन्ट गरेको छ भने त बटम लाइन त आरओआई नै हो नि होइन रिटर्न अफ इन्भेस्टमेन्ट कति वर्षमा आउँछ भन्नाले जुन लेभलको हामीले फाइनेन्सियल उहाँलाई ब्रेकडाउन हाम्रो जुन प्रोजेक्सन छ हामीले प्रोजेक्टेड डेली सेल्स यति गर्न सक्छौँ होइन कफी सपको चाहिँ द ब्युटी अफ कफी सप इज छ नि अब इनिसियल इन्भेस्टमेन्ट हाई त युजली हुँदैन कफी सपमा तर हामीले गऱ्यौँ होइन तर इन जेनरल बिजनेस प्र्याक्टिसमा कुरा गर्ने हो भने कफी सपको इनिसियल इन्भेस्टमेन्ट थोरैमा पनि कफी सप चलाउन सकिन्छ अब फ्यामिली क्यान रन अ कफी सप होइन इट डजन्ट ह्याभ टु बी बिग कफी सपको अपरेटिङ कस्ट अफ भेरी लो प्रफिट मार्जिन्स आर गुड धेरै प्रडक्ट छैन होइन मोस्ट अफ द कफी सप तपाईँको जुन संसारभरि एक्जिस्ट गर्छन् जस्तै हामी स्टारबक्सको नाम लियौँ इज द बिगेस्ट ग्लोबल कफी सप इन द वर्ल्ड उनीहरूले के गर्छन् भने बिक्रीहरू सबै आउटसोर्स गर्छ आफूले बेक गर्दैन हामी गर्छौँ किनभने हामीलाई आउटसोर्स गर्ने बिक्री काठमाडौँमै छैन सो वी लुकिङ फर भेन्डर्स अब यो इज ओपन फ्लोर भोलि गएर कसरी तपाईँहरूले म चाहिँ एकदमै म्यासिभ स्केलमा बिक्री गर्छु र हिमालयन जावलाई सप्लाई गर्छु भने आई वुड बी रियली ह्याप्पी पर्सन किनभने अहिले हामीले थुप्रो अप्रोच पनि गऱ्यौँ देयर इज अ सेङ द डु वाट यु गुड एट भन्छ नि वेयर आई थिङ्क रियली गुड इन डुइङ कफी अब हाम्रो अहिले के भइरहेछ भने एनर्जी अलिकति डाइभर्ट भइरहेछ क्या हामी बेकिङ गर्ने कि फार्मिङ गर्ने कि इक्विपमेन्ट्स ल्याउने कि सब ल्याउनेतिर दौडिरहेछ त इमेजिन गर्नु त्यो बिक्री पार्टमा त माइनस गरेर हामी कफीमा मात्रै फोकस गरेर भए अझ हामीले योभन्दा बढी राम्रो गर्न सक्थ्यौँ कि भन्नाले हिमालयन जावलाई सप्लाई गर्न सक्ने बिक्री स्टोर काठमाडौँमा छैन अब हाम्रो चाहिँ अहिले एउटा कस्तो सोच र प्लानिङ लिएर हामी अगाडि बढिरहेछौँ भने कोभिडले 2020मा 1 इयर त खाइदियो एभ्री मन्थ एउटा स्टोर खोल्ने अब लास्ट इयरको त ब्याकलग भयो होइन अनि यो इयर चाहिँ मैले टिमलाई अलिकति प्रेसर चाहिँ के गरिरहेको छु भने 2021को एन्डसम्ममा हामी 17वटा स्टोर चाहिँ बनाऊँ भनेर हामी लक्ष्य लिएर अगाडि बढिरहेछौँ अब त्यो लक्ष्य हो हुनु पनि पर्छ जस्तो लाग्छ किन लक्ष्य बिना अगाडि बढ्यो भने कहाँ पुगिन्छ थाहा छैन सो अहिले हाम्रो बेसिकली टिमलाई एउटा के प्रेसर छ भने हाम्रो एक्सपेक्टेसन हामीले 17वटा गर्न सक्छौँ भन्ने कन्फिडेन्ट हामीमा छ 12वटा मात्रै गरे पनि एटलिस्ट 12वटा त भयो नि तर 12वटाको लक्ष्य लिएर अगाडि बढ्यो भने मेबी 6वटा हुन्छ होला होइन सो त्यसले गर्दा इन्भेस्टमेन्ट भनेको कस्तो हुन्छ भने इन्भेस्टरमा डिपेन्ड हुन्छ तपाईँले हामीलाई अप्रोच गर्नुभयो र तपाईँले मलाई गगन चाहिँ मलाई चाहिँ एउटा सानो कफी सप खोल्नु मन छ मेरो बजेट 12 लाख छ भने आई क्यान मेक इट ह्यापन होइन इट डजन्ट ह्याभ टु बी हिमालयन जावाको फ्रेन्चाइज होइन किन हाम्रो पनि एउटा मिसन चाहिँ के हो भने कफी इन्डस्ट्रीलाई प्रमोट गर्ने हो जावालाई मात्र प्रमोट गर्ने होइन जावालाई मात्र प्रमोट गर्ने हो भने त मैले 2003मा इक्विपमेन्ट्सहरू इम्पोर्ट गरेर अरूलाई इन्करेज गरेर मसिन पनि बेच्दैन थिएँ होइन बरिस्टा स्कुल इस्टाब्लिस गरेर ट्रेनिङ गरेर अरूलाई सपोर्ट पनि गर्दैन थिएँ किनभने इन्डस्ट्री तपाईँको प्रमोट भयो र त हिमालयन जावा प्रमोट भयो नि होइन त्यो नभए त हामी हिमालयन जावा 26वटा हिमालयन जावा काठमाडौँमा त्यति मात्र कफी सप भयो त यो कफी इन्डस्ट्री नै हुँदैन थियो होइन सो अलिकति मेरो विचारमा त्यो सोचलाई अलिक खुल्ला राखेर होइन त्यस कारण आजको दिनमा अस्ति कफी बोर्डले एउटा तपाईँको सर्वे पनि गरेको थियो होइन त्यो सर्वेमा काठमाडौँ र ललितपुरमा ठुलो सानो सबै गरेर 4500वटा कफी सप छ त्यति धेरै कफी सप तपाईँको बर्थ प्लेस अफ कफी इटलीमा पनि छैन होइन द कफी क्यापिटल अफ द वर्ल्ड भन्ने सियाटललाई चिन्छ त्यहाँ पनि छैन हाम्रो काठमाडौँमा छ होइन त्यस कारण इन्भेस्टमेन्ट गर्ने भनेको छ नि सो इन्भेस्टमेन्ट चाहिँ कफी सपमा तपाईँको 10 लाखबाट पनि हुन्छ 10 करोड पनि भन्छ अब तपाईँले कति इन्भेस्टमेन्ट गर्न सक्ने क्षमता तपाईँसँग छ इट बोल्स डाउन टु यु My name is Suraj Kumar Dakal, and I'm also a chartered accountant by profession, by the way. Nice. My question is first, because I often hear with the entrepreneurs that I want to create the model, but I like the team, right? I don't have a qualified team, so I want to create the model, but I don't know how to choose the people. What kind of people I can hire that they help me build the model? That is the problem. I think very simple answer गरौँ म यसको मेरो चाहिँ it all depends what kind of people you want to hire. It's completely up to you. But when I hire people in my company, very simple answer. My basically team is not my expenses. It's the investment that I'm making towards the company. Himalayan Java doesn't pay one of the highest salary in the nation. हामीले coffee shop is just a coffee shop. End of the day,
मेरो स्यालेरी त्यति धेरै हाई छैन होइन, तर इट्स भेरी इम्पोर्टेन्ट फर मी द्याट आई किप माई टिम ह्याप्पी होइन। सो तपाईँले के गर्न सक्नु पऱ्यो भन्दाखेरि तपाईँले टिम हायर गर्दाखेरि म चाहिँ मेरो टिममाथि म लगानी गर्दैछु होइन। कहिलेकाहीँ तपाईँले लगानी गर्दाखेरि एकदम हाई पे गरिरहनु भएको हुन्छ, तर अगेन इट बोल्स डाउन टु हाउ यु ट्रिट देम, तपाईँले कस्तो ट्रिट गर्नुहुन्छ। मेरो स्टाफहरू यहाँ अहिले टिमहरू हेर्ने हो भने देयर प्रिटी ओके पे होइन, राम्रो पे गरेको छु, एकदमै सुपर हाई पे पनि गरेको छैन, तर मैले एटलिस्ट मेरो टिमलाई विथ डिग्निटी चाहिँ एकदम ट्रिट गर्छु होइन। अनि द्याट मेक्स लट अफ डिफरेन्स। तपाईँले एकदमै धेरै पे गरेर स्टाफलाई रेस्पेक्ट गर्दैन, त्यो इज्जत दिँदैन, माया गर्दैन भने तपाईँले जति हायर पे गरे पनि स्टाफ बस्दैन होइन। सो आई थिङ्क द्याट इज भेरी इम्पोर्टेन्ट द्याट you keep your team really happy, you treat them well, and you take care of your team like a family, होइन। That's why our team is working so hard, होइन। So like I said, त्यति हाइली पेड छैन, तर मैले मेरो 21 इयर्सको जर्नीमा हिमालयन जावमा कुनै पनि स्टाफलाई अहिले पनि मैले डिस्कस गरेको थिएँ, मैले तँ भनेर बोलाएको छैन, एन्ड द्याट इज नट एक्सेप्टेबल इन माई कम्पनी होइन। बसोस् जाओस् होइन, उनीहरूलाई चाहिँ हामीले एज अ लगानीको रूपमा हाम्रो दक्ष र हाम्रो बिजनेसको हिसाबले हामीले जति सक्छ हामी पे गर्छौँ, तर आई थिङ्क सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ स्टाफलाई राम्रो टेक केयर गऱ्यो भने मेरो स्टाफले कस्टमरलाई टेक केयर गर्छ नि, मैले गएर मेरो कस्टमरलाई टेक केयर गर्नै पर्दैन। इट्स द टिम हुज टेकिङ केयर अफ माई बिजनेस। सो मेरो चाहिँ बेसिकली एज अ ओनर, एज को फाउन्डर अफ द कम्पनी, मैले मेरो टिमको राम्रो टेक केयर गरेँ भने त मेरो टिमले मेरो इन्भेस्टर्स मेरो कस्टमरको टेक केयर गर्छ नि। सो मेरो विचारमा कोर टिम फर्म गर्दाखेरि तपाईँले चाहिँ यो खर्चभन्दा पनि लगानीको हिसाबमा सोच्नुभयो भने राम्रो हुन्छ कि भन्ने मेरो सोच छ। Thank you, sir. That was amazing. But my question is slightly different actually. Like when you hire, you focused on qualification because you must have a diversified people, some having technical skills in IT or in marketing, right? Because the modeling, preparing model is actually a process, and process the same in case whatever model you create, right? So you need to have a diversified people so that everyone can look at the certain sector. That is true. That is very true. Very interesting question, होइन। I have an answer for you. हाम्रो हिमालयन जावको टिममा चाहिँ हामी सबैजना यही छौँ अहिले टिम होइन। मैले मेरो टिमलाई जहिले पनि के भन्छु भन्दाखेरि एक्सपिरियन्स मान्छेलाई हायर नगर्नु भन्छु म चाहिँ। आई थिङ्क लिटल बिट इन अ डिफ्रेन्ट वे होइन। म चाहिँ एक्सपिरियन्स मान्छेले हायरै गर्नु नहुने होइन, त्यसको मतलब दिवाकरलाई एज अ अपरेसन म्यानेजर जुन दिन मैले उसलाई हायर गरेँ नि, म चाहिँ एक्सपिरियन्स मान्छे भन्दा नि र मान्छेलाई हायर गर्न मन पराउँछु होइन, नजानेको मान्छे। किन इमेजिन गर्नु न, मैले 21 वर्ष अगाडि हिमालयन जब सेटअप गर्दाखेरि मैले एक्सप्रेसो मसिन अमेरिकाबाट लिएर आएँ, अनि त्यो मसिन इम्पोर्ट गर्दाखेरि हाम्रो नेपाली कस्टमरमा एक्सप्रेसो मेसिन भन्ने क्याटेगोरी नै थिएन, अनि टिभीको मूल्य गरेर एक्सप्रेसो मेसिनलाई मैले छुटाएको होइन। अब त्यति बेलामा इमेजिन गर्नुहोस् कि मैले कफी बनाउने एक्सपिरियन्स मान्छे कहाँ खोज्ने त होइन। सो मैले के गरेँ भन्दाखेरि एउटा चिज मैले सिकेको, अहिले भने नि डिग्निटी अफ वर्क भन्छ नि, नजानेको मान्छेलाई हात समातेर कुनै पनि सिकायो, त्यो चिज सिकायो भने त्यो पर्टिकुलर स्टाफ चाहिँ एकदमै लोयल हुँदो रहेछ होइन। 1 वर्ष टिक्ने मान्छे 5 वर्ष बस्छ। अनि अस्ति भर्खरै यो कोभिड पछि हाम्रो 2-3जना स्टाफहरू ले अफ गरेको होइन, बुढो पनि भएको होइन, अनि मच्योर त भयो, तर 20-22 हिमालयन जावको अलमोस्ट सेकेन्ड इयरदेखि अपरेसन 2000देखि मसँग सम्मल भएको स्टाफहरू 4-5जनाले अस्ति छोड्यो भन्नाले 20 इयर्स मेरो लागि काम गर्यो उनीहरूले होइन। सो त्यसले गर्दा मेरो विचारमा स्किल मान्छे हायर गर्यो भने चाहिँ उनीहरूको एक्सपेक्टेसन पनि हाई हुन्छ। देयर इज नथिङ रङ विथ द्याट होइन, तर एन्ड अफ द डे वाट आई हेभ टु रियलाइज इज आइम जस्ट रनिङ अ कफी सप, आइम नट रनिङ अ मल्टिनेसनल बिग कम्पनीज होइन। सो मेरो विचारमा र मान्छेलाई तपाईँले लिएर होइन, यो कफी बनाउन सिक्ने भनेको त रकेट साइन्स त होइन नि, इट्स जस्ट मेकिङ अ कफी, तर मन लगाएर सिक्ने, मन लगाएर सिकाउनेमा द्याट इज वेयर द डिफरेन्स इज होइन। सो यस, अगेन टु एन्सर यर क्वेसन, आजको दिनमा पनि हाम्रो टिम सबै यही छ होइन। मैले उनीहरूलाई जहिले पनि के भन्छु भन्दाखेरि एक्सपिरियन्स मान्छे हायर गर्ने भन्दा र मान्छेलाई खोज्नु भनेर म चाहिँ उनीहरूलाई पुस गर्छु, अनि त्यस्तो मान्छे चाहिँ एकदमै लोयल भएको हामीले देखिरहेको छौँ। अब त्यो हाम्रो एउटा कम्पनीको एउटा पोलिसी त नभनौँ, हाम्रो सोच मात्र। Thank you, sir. हजुर। My second question is, let's say during a year, if I have heard the Himalayan coffee once,
At the same time, I have heard the Starbucks, let's say, more than 20 times. Oh, sorry, what was the question? मैले बुझिनँ। मैले एक वर्षमा चाहिँ हजुर। यदि हिमालयन कफी एकचोटि नाम सुने होला भने स्टारबक्स मैले 20 चोटि सुने होला एट द सेम टाइम। हजुर। इट मिन्स देयर इज अ ल्यागिङ। म यही कन्ट्रीमा हुँदाखेरि मैले युएस को स्टारबक्स 20 चोटि सुनिरहेको छु। हजुर। तर यही नेपालको हिमालयन कफी चाहिँ एकचोटि मात्रै सुनिरहेको छु। हो, त्यो चाहिँ एकदमै दुःखको कुरा हो हैन। हामीले हेर्नु न अहिले हलिउडको एक्टरको नाम लियो भने सबैलाई थाहा हुन्छ हैन। तर अहिले नयाँ हाम्रो नेपाली कलाकारको नाम लियो भने कसैलाई थाहा हुँदैन हैन। अनि हाम्रो जुन एउटा मिसन र भिजनले हामी अगाडि बढ्यौँ नि, म पनि अस्ट्रेलियाबाट 1999 मा नेपालमा आउँदाखेरि यो अब अलिकति अनरिलेटेड चिज, तर आई जस्ट वान्ट टु कनेक्ट। म फर्किने भन्दा पहिला 2-3जना मेरो साथीहरू सिडनीबाट फर्केर नेपाल आयो। 3-4 महिना नेपालमा बस्यो, केही गरेन, पार्टी गर्यो, रेस्टुरेन्ट गयो, यो देशमा केही छैन भनेर प्याकअप गरेर अस्ट्रेलिया फर्क्यो। मलाई चाहिँ त्यो चौथो व्यक्ति बन्नु मनै थिएन र जुन दिन अस्ट्रेलियाबाट आएँ त्यसको तेस्रो दिनमा मैले एउटा नेपालको 5 स्टार होटलमा एज अ फ्रन्ट अफिस म्यानेजर काम पाएँ। त्यो काम चित्त बुझेन, छोडेँ। अनि म कफी सप गरेर अल्मलेँ। सो अल्मलेर बसेपछि बाहिर जाने विचार त आउँदैन नि, काममा त इन्भल्भ भइसक्यो होइन। अनि त्यति बेलामा चाहिँ मैले त्यो हिमालयन ज्यावा गर्ने भनेर जुन मार्केट रिसर्च गरिरहेको थिएँ नि, त्यति बेलामा एउटा चिज चाहिँ मैले के देखेँ भन्दाखेरि त्यो टाइममा 1999 मा, आजको दिनमा थिङ्स हेज चेन्ज, पिपलको पर्सेप्सन हेज चेन्ज होइन। एनिथिङ नेपाली दे डोन्ट लाइक इट। नेपाली कफी पनि नराम्रो, नेपाली चिया पनि नराम्रो, नेपाली लुगाको ब्रान्ड पनि नराम्रो, नेपाली जुत्ता पनि नराम्रो होइन। तर एनिथिङ इम्पोर्टेन्ट दे लभ इट। अनि म चाहिँ यही हस्पिटालिटी ब्याकग्राउन्ड भएको मान्छे, अनि मेरो आफ्नो सोच, राम्रो सोच नराम्रो सोच त्यो टाइम विल टेल होइन। म चाहिँ नेपाली प्रडक्ट नै प्रमोट गर्छु भनेर एकदमै कमिटमेन्ट गरेको रिजन चाहिँ त्यो नेपाली प्रडक्टमाथि जुन एउटा हुन्छ नि, नेपाली त के लाउने भन्ने जुन एउटा सोच थियो नि, त्यसलाई अलिकति चेन्ज गर्न सकिन्छ कि भनेर हामीले हिमालयन ज्यावा हेर्नुहोस्, तपाईँहरू आउनुहुन्छ, कफी खानुहुन्छ होइन। इफ यु सी आवर मेन्यु आजको दिनसम्म पनि छ नि, वी आर ओन्ली प्रमोटिङ 100% नेपाली कफी। अनि संसारभरि जुनै पनि कफी सपमा तपाईँ जानुभयो भने दे अलवेज ह्याभ अ सेक्सन कल डिक्याफिनेटेड कफी। डिक्याफको भेराइटी हाम्रो हिमालयन ज्यावाको मेन्युमा आज पनि छैन। हो, इम्पोर्टेड इन्टरनेसनल कफीहरूको भाटपट्टिदेखि सबै सुपर मार्केटमा तपाईँहरूको डिक्याफ कफी पाउँछ। तर मेरो चाहिँ एउटा कस्तो सोच छ भने जुन दिन नेपालले डिक्याफ प्रोसेस गर्छ त्यसपछि मात्र म मेन्युमा हाल्छु, मात्र बेच्दिनँ भनेर। डिक्याफ छैन। 5% अफ माई कस्टमर्स जो हिमालयन ज्यावामा छ उसले डिक्याफ खोज्छ। तर मेरो पनि हामी कहाँ अडानमा बसेको छ भने हामी नेपाली मात्रै प्रमोट गर्ने। सो तपाईँले जुन प्रश्न सोध्नु भयो नि, सो हामीमा हुनु त पहिलाभन्दा धेरै चेन्जेस छ होइन। सो नेपाली ब्रान्डलाई माया गरौँ होइन। नेपाली ब्रान्डलाई माया गऱ्यो भने अनि त्यसपछि नाम पनि धेरै सुनिन्छ क्या। अब स्टारबक्सको कफी हलिउडको मुभीदेखि लिएर सबैमा देखिन्छ, हाम्रो लोकल ब्रान्ड त देखिँदैन नि। तर अहिले पहिलाभन्दा धेरै फरक भइसकेको छ होइन। आजको दिनमा म चाहन्छु कि स्टारबक्स भन्ने ब्रान्ड चाहिँ नेपालमा आओस्। म किन चाहन्छु भन्दाखेरि किनभने मलाई त थाहा छ नि, उसले जुन कफी बेच्छ नि, स्टारबक्स इज द ग्लोबल ब्रान्ड। अनि अमेरिकन्सहरू आई थिङ्क वेन इट कम्स टु एनी अमेरिकन ब्रान्ड्स, द अमेजिङ पार्ट अफ अमेरिका इज द गाइज आर भेरी गुड इन मार्केटिङ होइन। उनीहरूको मार्केटिङ चाहिँ इज प्रब्लम वान अफ द बेस्ट इन द वर्ल्ड। हामीले त्यति धेरै मार्केट गर्दैनौँ होइन, हामीलाई मार्केटिङ गर्न पनि आउँदैन भनौँ न। तर कफी सपको अगेन मार्केटिङ भनेको छ नि, तपाईँले याद गर्नुभयो हिमालयन ज्यावा हामी त्यति धेरै पेपर सेपर केमा पनि छैनौँ नि। किन पर्सनली म चाहिँ के बिलिभ गर्छु भन्दाखेरि मार्केटिङ भनेको त इफ आई हेभ वान ह्याप्पी कस्टमर्स वाकिङ आउट अफ द डोर, द्याट इज अ मार्केटिङ फर मी होइन। सो मार्केटिङ भनेको त तपाईँको वर्ड अफ माउथ होइन। प्रडक्टै राम्रो छैन, सर्भिसै राम्रो छैन भने मैले जति ठुलो मार्केटिङ गरेर पनि के गर्ने त, काम त छैन नि। सो हाम्रो फोकस चाहिँ के छ भन्दाखेरि एउटा आउने कस्टमरलाई खुसी बनाएर पठाउँ होइन। 2जना त भन्छ नि। अनि फेरि प्रेसर के छ भने यो थ्योरिकली अलरेडी प्रुभ, यो स्पेसली एफएनबीमा चाहिँ के लागु हुन्छ भन्दाखेरि हिमालयन ज्यावा आयो, एकदमै राम्रो एक्सपिरियन्स भयो, घरमा गएर 2जनालाई मात्रै भन्छ, द रेसियो इज 1:2 को। हिमालयन ज्यावामा आयो, दे हेभ डिजास्टर, एकदमै टेरेबल एक्सपिरियन्स भयो भने दे गो एन्ड टेल 10 पिपल होइन, द रेसियो इज 1:10 भन्नाले इमेजिन द रिस्क फ्याक्टर कति धेरै छ होइन। सो हाम्रो बेसिकली इन्टेन्सन भनेको आउने त्यो कस्टमरलाई कसरी खुसी बनाएर पठाउने त, द्याट इज अ मार्केटिङ। सो तपाईँले भन्नुभएको एकदम अमेरिकन कुनै पनि बाहिर इन्टरनेसनल गोल तपाईँले भन्नुभयो भने तपाईँले 50 चोटि सुन्नुहुन्छ भने होइन, हाम्रो लोकल ब्रान्ड तपाईँले एकचोटि मात्र सुन्नुभयो होला होइन। तर यही प्लेटफर्म र यही पोडियमबाट म चाहिँ बेसिकली एउटा के मेसेज चाहिँ सेयर गर्नु खोज्छु भने हामी नेपाली ब्रान्ड हो। हामीले कफी मात्र होइन, अहिले धेरै नेपाली ब्रान्डहरू इनोभेट भइरहेछ।
मलाई आई गेट रियली इन्सपायर्ड व्हेन आई सी ब्रान्ड लाइक शेर्पर्स होइन शेर्पर ब्रान्ड कति हेर्नु बाहिर हामीले कति देख्छौँ होइन यस्तो ब्रान्डहरू हामीले प्रमोट गर्नु पऱ्यो हामीले कुरा गर्नु पऱ्यो खानै पर्छ नै छैन होइन तर नेपाली ब्रान्डलाई माया गरेर कुरा गर्ने पनि त एउटा प्रमोसन हो नि अनि त्यस्तो भयो भने भोलि तपाईँले भन्नुभयो नि एकचोटि जाबा सुन्नुभयो 25 चोटि स्टारबक्स सुन्नुभयो मेबी यस्तो दिन पनि आउँछ होला जहाँ तपाईँले 10 चोटि हिमालयन जाबा सुनेर 25 चोटि स्टारबक्स सुन्नुहुन्छ होला त्यो सुरुवात चाहिँ हामीबाटै हुनु पऱ्यो कि होइन र एउटा के भयो भने मेरो आफ्नै अङ्कल भनौँ मेरो घर सिमरा हो है हजुर सिमरा एयरपोर्ट भनेर अलिकति चिनिन्छ एयरपोर्टकै छेउमा कफी सप सुरु गर्नुभएको थियो उहाँले ए एक्सपेन्सिभ मेसिनहरू पनि ल्याउनु भएको थियो हजुर सुरु गर्नुभयो सुरु गरेपछि अलमोस्ट 3 to 6 मन्थसम्म राम्रै भयो कि बिकज बिगनर्स लक हुनसक्छ होइन सबैजना टेस्ट गरौँ आऊ जाऊ भयो तर 6 मन्थ्स पछि चाहिँ एकदमै त्यो हाईबाट एकदम लोमा झऱ्यो कि सेल्स छैन त्यसपछि मान्छे आउँदैन होइन किनकि त्यो 120 रुपियाँको कफी भन्दा 6 जना मजाले चिया खान पुग्छ हजुर 20 रुपियाँको दरले भनेपछि त्यहाँ चाहिँ के भयो भने 6 महिनासम्म चल्यो तर 6 महिनापछि चाहिँ त्यो कस्ट चलेन प्लस मेसिनको लस होइन त्यसपछि 2 इयर्सको मैले चाहिँ स्पेस एग्रिमेन्टमा ल्याएको थिएँ त्यसको लस त्यो भयो अब इफ यु गिभिङ द फ्रेन्चाइजी केवल थ्रु आउट नेपाल नै होला नट वाली पोखरा काठमाडौँ हाम्रो तराई सिमरा अनि तराई जस्तो ठाउँ जहाँ चाहिँ कफी एकदमै कम चल्छ त्यस्तो ठाउँमा पनि होला अभियसली तपाईँको अब्जेक्टिभ भनेपछि त्यस्तो ठाउँमा जानलाई चाहिँ के सोच्नु भएको छ कसरी जस्तै कि यदि मैले फ्रेन्चाइजी लिन्छु र मैले चलाउन सकेन भने मेरो इन्भेस्टमेन्ट त डुब्यो त्यसको लागि के सोच्नु भएको छ तपाईँ होइन हाम्रो त हामी एकदमै क्लियर छौँ अब त्यो कफी सप किन चलेन त मलाई थाहा भएन होइन तर हाम्रो हिमालयन जाबा चाहिँ बेसिकली कुनै पनि इनिसियल तपाईँको कन्भर्सेसनमा एउटा इन्भेस्टर आयो म चाहिँ हिमालयन जाबा सिमरामा गर्छु विराटनगर गर्छु पोखरा गर्छु भने आयो भने हाम्रो त प्रोसेस हुन्छ नि त हामीले प्रोसेस वी डोन्ट जम्प द गन इन्भेस्टर छ पैसा छ भन्दैमा हिमालयन जाबा पाउँदैन होइन सो प्रोसेस के हो भने इन्भेस्टरले कहिलेकाहीँ मलाई गगन मलाई चाहिँ जाबामा जाबा खोल्नु छ अरे होइन अब जाबामा जाबा खोल्नु छ भने मेरो सपोर्ट सिस्टम त्यहाँ छ कि छैन त वान होइन सपोर्ट सिस्टमलाई बनाउन ठुलो कुरा भएन तर त्यो मार्केट रेडी छ कि छैन भनेर हाम्रो टिमले के गर्छ भन्दाखेरि वी डु ड्यु डिलिजेन्स वी डु फिजिबिलिटी स्टडिज होइन सो त्यो फिजिबिलिटी स्टडिजमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जुन मैले तपाईँलाई 20 लाख हामीले फ्रेन्चाइज फी लिन्छौँ भनेर सुनाएँ नि त्यसमा चाहिँ इन्भेस्टरले मलाई गर्ने इन्ट्रेस्ट छ गगनजी मलाई फिजिबिलिटी गरिदिनुहोस् भन्यो भने हामी 1 लाख रुपियाँ चाहिँ फिजिबिलिटी फी भनेर लिन्छौँ त्यो पर्टिकुलर एरियामा जान्छौँ र हामीले 3 विक्सदेखि 4 विक्स लगाएर हामीले फिजिबिलिटी रिपोर्ट रेडी गर्छौँ होइन त्यो फिजिबिलिटी रिपोर्ट आइसकेपछि यदि त्यो पेपरले प्रोजेक्ट भायबल छ भनेर देखायो भने चाहिँ देन वी स्टेप इन हामी अगाडि बढ्छौँ तर त्यो फिजिबिलिटी रिपोर्टमा यदि प्रोजेक्ट भायबल छैन यहाँ गर्नु ठिक छैन हुँदैन भने चाहिँ इन्भेस्टरले चाहेर पनि हामी दिँदैनौँ किन दिस इज अ ब्रान्ड होइन हामीले एउटा ब्रान्ड बनाइसक्यो यो अलमोस्ट 21 वर्षको जर्नी हो 21 वर्ष भइसक्यो यो त मैले आफ्नो बच्चाको रूपमा मैले यसलाई हेर्छु नि मेरो छोरा 15 वर्ष भयो हिमालयन जाबा 21 वर्ष भइसक्यो होइन सो इन्भेस्टर छ भन्दैमा मैले एकदम अन्धोधन्धो त म दिँदिनँ सो त्यो प्रोजेक्ट रिपोर्ट आइसकेपछि हामी टिमसँग बस्छौँ होइन अनि त्यसपछि डिसाइड गर्छौँ अनि अब के हुन्छ भन्दाखेरि एउटा इन्भेस्टर 1 करोड लगानी गर्न रेडी छ हिमालयन जाबाको उसमा र 1 लाखले तपाईँलाई खालि तपाईँले ग्याम्बल त 1 लाखको गर्दै हुनुहुन्छ 1 लाखको तपाईँको रिपोर्टले यदि त्यो प्रोजेक्ट भायबल छैन भनेर हामीले प्याकअप गऱ्यो भने एटलिस्ट त्यो 99 लाख त बच्यो नि भन्नाले सेभ भयो नि तपाईँको इन्भेस्टमेन्ट त डाउन इन ड्रेन त भएन नि सो त्यसले गर्दा इन्भेस्टर आउने भन्दैमा हामी हिमालयन जाबा दिँदैनौँ किन फ्रेन्चाइजको पनि देश अ सिस्टम त्यो प्रोसेस चाहिँ हामी फलो नगरिकन दिँदैनौँ मेरै साथी आए पनि दिँदैनौँ मेरो आफ्नो रिलेटिभ्स आए पनि दिँदैनौँ होइन सो त्यस कारण मेरो विचारमा त्यो तपाईँले जुन सिमराको एयरपोर्टको कफी सप तपाईँले बन्द भयो भन्नुभयो नि जुन ठाउँ भन्नुभयो नि त्यो चाहिँ मेरो विचारमा कस्तो भने एकदमै चाँडै बन्द भयो जस्तो लाग्यो त्यस्तो पनि गर्नु हुँदैन इन्भेस्टमेन्ट त अब डाउन इन ड्रेन पानीमा त ढलमा त बग्यो नि होइन सो तर हामीले चाहिँ हिमालयन जाबाको फ्रेन्चाइज दिँदाखेरि इन्भेस्टर छ पैसा छ हिमालयन जाबा चाह भनेर हामी दिँदैन आई होप द्याट एन्सर यो क्वेसन है हजुर अहिलेकै क्वेसनमा एउटा कन्टिन्यू जुन तपाईँहरूले फिजिबिलिटी स्टडी गरेर गर्नुहुन्छ हजुर त्यसपछिको जुन तपाईँको अपडेटमा अहिले कुरा आयो आरओआईको कुरा आयो हजुर तपाईँले त्यो अब यति वर्षमा या यति आरओआई भयो भने मात्रै हामीले फ्रेन्चाइजी दिने भन्ने त्यस्तो केही मोडल बनाउनु भएको छ कि कस्तो छ होइन अनि अर्को चाहिँ एउटा
अब आउटलेट्सहरू बढ्दै गइसकेपछि तपाईँको त एउटा क्वालिटी तपाईँले मेन्टेन गर्नु भएको हजुर जुन अब हरेक फ्रान्चाइजीमा बाहिरतिर अडिटहरू हुन्छ नि क्वालिटी हजुर, अडिट हजुर। त्यस्तोहरू पनि कन्टिन्यू गर्नु भएको छ एकदम रहेछ त्यो अहिले जुन तपाईँले सोध्नु भयो नि इट्स अ भेरी अगेन इन्ट्रेस्टिङ क्वेसन होइन किन फ्रेन्चाइज भनेको इज अल बास सिस्टम होइन तपाईँले जुन सोच्नु भयो नि हामीले इनिसियल त्यो वकिङदेखि लिएर तपाईँको फिजिबिलिटी प्रेजेन्टेसन कन्ट्र्याक्ट साइनिङ अनि त्यसपछि तपाईँको स्टोर मेकिङ ग्रान्ड ओपनिङ हाम्रो एभ्री स्टोर अहिले मन्थली बेसिसमा क्वार्टरलीमा हामी अडिट गर्छौँ होइन सो फ्रेन्चाइज टिमले नै अडिट गर्छ होइन दिपकले अलिक एलाबोरेट गर्नु पर्ला यसमा हजुर सो हजुरको जुन आरओआईको जुन त्यो क्वेसन थियो सो यसलाई म अलिकति फिजिबिलिटी स्टडीबाट नै लिएर जान्छु जस्तै कुनै पनि लोकेसनमा लाइक अब हामीले चाहिँ फिगर आउट गऱ्यौँ त्यसमा अब 200 टु एउटा 400 स्क्वायर फिटमा चाहिँ एउटा कियोस्क मोडल हामीले खोल्नु गइरहेछौँ भनेर सो त्यसमा चाहिँ इन्क्लुडिङ फ्रेन्चाइज फी हामीले एउटा सर्टेन एउटा इन्भेस्टमेन्ट कति लाग्न सक्छ त्यो आउटलेट बनाउनलाई सो ओभरअल इन्भेस्टमेन्ट लेट्स अज्युम लाइक 50 lakhs or 60 or 70 lakhs अनि त्यसपछिबाट चाहिँ त्यहाँनिर अब फिजिबिलिटी स्टडी गर्दाखेरि चाहिँ त्यहाँ वरिपरिको मार्केटलाई बुझेर हामीले त्यहाँनिर अब फ्युचरमा हामीले कति सेल्स गर्न सक्छौँ सो त्यहाँको रेसिडेन्स त्यहाँको कर्पोरेट अफिसेसहरू त्यहाँको पपुलेसनसँग त्यो अर्निङ इन्कम्सहरू कति छ सो त्यो कुराहरूलाई बुझेर चाहिँ हामीले एउटा प्रोजेक्टेड सेल्स चाहिँ हामीले एज्युम गर्छौँ अन्डर द फिजिबिलिटी स्टडी भर्सेस द एक्सपेन्सेस कति हुनसक्छ सपोज डेली हाम्रो सेल्स त्यहाँनिर 25,000 को सेल्स छ भने अब 25,000 को सेल्स गर्नलाई त्यसमा कस्ट अफ गुड्स सोल्ड कति हुनुपर्छ एडमिनिस्ट्रेटिभ कति आउन सक्छ त्यसमा ओभरहेड कति लाग्न सक्छ अथवा कुनै लोन लिएर बिजनेस गरिरहनु भएको छ भने त्यसमा लोनको इन्ट्रेस्ट कति काटिन्छ सो एट द एन्ड अफ द मन्थ एज अ फलोइङ द पिरियडिकल अकाउन्ट्स अब त्यसमा चाहिँ हाम्रो प्रफिट लेस रिज्युम तपाईँको सम एक्स अमाउन्ट चाहिँ बच्छ भने अब त्यसको ओभरअल हाम्रो इन्भेस्टमेन्ट छ 70 lakhs अब त्यो एक्स अमाउन्टले कन्ट्रिब्युट गर्दा हजुरको फर्स्ट इयरमा लाइक मानौँ हजुरको रिटर्न अन इन्भेस्टमेन्ट 10% हुनसक्छ सेकेन्ड इयरमा वी क्यान क्यारी फरवर्ड वी विल टार्गेट अराउन्ड लाइक तपाईँको 20 to 40% अन रिटर्न अन इन्भेस्टमेन्ट त्यसपछिबाट फिजिबल हुनको लागि चाहिँ द्याट निड्स टु बी विदिन द 4.5 years सो 4.5 yearsसम्म तपाईँको रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ तपाईँको त्यसमा हुन्छ भने अल द्याट प्रोजेक्ट विल बी भायबल I think that I got your answer. अनि त्यसमा फेरि एड गर्न तपाईँले जुन सोध्नु भयो नि अहिले हाम्रो फ्रेन्चाइज टिमले जुन उहिले अडिट गर्छ नि यसमा हामीले कसरी यसलाई छुटाछौँ भन्दाखेरि तपाईँले याद गर्नुभएको छ कफी सपमा आउनुभयो भने तपाईँले त्यो पेस्ट्रिजहरू डिस्प्ले गरेको क्याबिनेट देख्नुहुन्छ नि त्यसलाई चाहिँ हामी सिम्पल एफडियू भन्छौँ फुड डिस्प्ले क्याबिनेट युनिट होइन अहिले दिवाकर र हाम्रो टिमले चाहिँ के गरेको छ भन्दाखेरि स्टाफहरू डेजिग्नेटेड स्टाफ सो एउटा स्टाफले ओभरअल आउटलेटको पनि अडिट गर्छ होइन तर डेजिग्नेटेड मान्छेहरू हामीले यसरी राखेका छौँ कि एउटा पर्टिकुलर स्टाफ सबै आउटलेट भिजिट गर्दा उसको काम चाहिँ एफडियू मात्र म्यानेज गर्ने एफडियू राम्रो चलाएको छ कि छैन टेम्परेचर मेन्टेन छ कि छैन प्रडक्ट डिस्प्ले गरेको मेन्टेन छ कि मिल्दैन होइन सो एउटा व्यक्तिको जिम्मेवारी एफडियू मात्रै अर्को व्यक्तिको जिम्मेवारी ओभरअल बार कस्तो राखेको छ बार हाम्रो स्ट्यान्डर्डको छ कि छैन त उसले अडिट गर्ने एकदम डिटेल अर्को पर्सनले के गर्छ भन्दाखेरि यदि त्यो पर्टिकुलर आउटलेटमा हामीले सानो किचन गराएको छ भने किचनलाई मात्र फोकस गर्ने होइन देन वी हेभ कफी सपमा तपाईँले याद गर्नुहोस् कर्नरमा हामीले मर्चेन्डाइज पनि बेच्छौँ कफी मर्चेन्डाइजहरू बेच्छौँ सो मर्चेन्डाइज म्यानेजर पनि भिन्दै राखेको छौँ सो त्यो जबलाई जुन वेले ब्रेकडाउन गरेको छ डेजिग्नेटेड पिपल टु डु अ डेजिग्नेटेड जब अनि त्यसलाई ओभरअल फ्रेन्चाइजको अडिट टिम जान्छ त्यसलाई फेरि ओभरलुक गर्छ अनि त्यसको माथि स्टेप इन गर्ने अपरेसन म्यानेजर दिवाकर हुन्छ अनि म चाहिँ एकदमै आम मोर अफ अ मिस्ट्री कस्टमर म के गर्दिनँ म चाहिँ खालि घुमिरहेको हुन्छु अनि टिमलाई म फिडब्याक दिइरहन्छु सो आई गो एज अ कस्टमर कहिले म त अब अहिले यो एउटा इन्ट्रेस्टिङ स्किल भनौँ न मार्क्स लगाएर मान्छे चिन्ने पनि स्किलै भइसकेको छ कतिपय स्टाफले चिन्दैन थाहा पनि हुँदैन होइन गएर बस्छु यिनीहरूलाई फोन गर्छु यहाँ यो भएन त्यो भएन भने म फिडब्याक चाहिँ दिइरहन्छु तर टु एन्सर क्वेसन यस हामीले जुन वेले अडिट गर्छौँ आई थिङ्क प्राउडली म एउटा चाहिँ के भन्न सक्छु भन्दाखेरि फ्रेन्चाइज दिएर जति डिटेलमा अडिट रिपोर्ट र डिटेल्स हामीले गरेका छौँ नि मेबी त्यस्तो कम्पनी सायद कमै होला कि होइन आई डोन्ट नो तर मलाई चाहिँ गर्व लाग्छ कि मेरो टिमले जे गरेको छ नि जुन डिटेल रिपोर्ट होइन रिपोर्ट मात्र दिएर पनि भएन प्लान अफ एक्सन पनि हुनु पऱ्यो नि भोलि यो खराबी छ भने त खराबी मात्रै औँला उठाएर त भएन नि त्यसलाई रेक्टिफाई कसरी गर्ने त सो त्यो बेसिकली प्रोसेस नै इट्स अ फ्रेन्चाइज प्रोसेस होइन खालि नाम मात्रै दिएर कफी सप खोल्ने त फ्रेन्चाइज भएन नि सो कस्टमरलाई अहिले हाम्रो इन्भेस्टरलाई हामीले के दिनु हाम्रो चाहिँ कस्तो प्लानिङ छ भन्दाखेरि 100 हिमालयन जावाको फ्रेन्चाइज हामीले गऱ्यौँ फर इक्जाम्पल सो रादर देन अस डिलिङ विथ
100 इन्भेस्टर्स होइन मैले चाहिँ टिमलाई एउटा के ब्रिफ गरेको छु भने त्यो 100वटा आउटलेट 10जनासँग मात्रै काम गरौँ न सो 10जना इन्भेस्टरले 100वटा आउटलेट खोल्यो भने एउटा इन्भेस्टरले 10वटा आउटलेट एक्वायर गरिरहन्छ सो द्याट मिन्स यु डिलिङ विथ ओन्ली 10 पिपल सो त्यो कति बेला पोसिबल हुन्छ भने पहिलो एउटा आउटलेट लिएर कन्भिन्स भयो पो सेकेन्ड आउटलेट गर्छ अनि थर्ड आउटलेट गर्छ त्यो इन्भेस्टर पहिलो एउटा आउटलेटमा कन्भिन्स छैन भने त पहिलो आउटलेट पनि प्याकअप गर्छ उसले होइन सो हामीले अहिले हाम्रो एकदमै मेहनत चाहिँ त्यो सपोर्ट सिस्टम क्या त्यो त पिलर हो नि त्यो त ब्याकबोन अफ फ्रेन्चाइजी त्यो यदि छैन भने फ्रेन्चाइज गर्नु चाहिँ ठिक छैन अथवा त्यो यदि सिस्टम इन प्लेस छैन भने फ्रेन्चाइज गर्न हतार पनि गर्नुहुन्न किन हतार गर्नुहुन्न भने नाम दिने र प्रडक्ट दिने भनेको इज नट अ सोल्युसन होइन इट्स अ प्रब्लम सो त्यो प्रब्लमलाई तपाईँले पछि गएर एकदम ठुलो गराउने भन्दा नि हामीले चाहिँ फिल गरेको हामीले पनि लाइक आई सेड हामीले धेरै मिस्टेक्सहरू गऱ्यौँ होइन सो अहिले हाम्रो एकदम प्रायोरिटी अहिले जति इन्क्वायरी आएछ त्यो अनुसार फ्रेन्चाइज गर्ने हो भने मेबी हामीले 1 वर्षमा 50वटा हिमालयन जावको फ्रेन्चाइज दिन सक्छौँ तर हामी रेडी नै छैन हामी मेन्टली पनि रेडी छैनौँ हामी फिजिकली पनि रेडी छैनौँ हामी स्पिरिचुअली पनि रेडी छैनौँ हामी इमोसनली पनि रेडी छैनौँ होइन त्यो दिन पनि आउँछ होला तर त्यो दिन आउनलाई टिम त हुनु पर्यो होइन सो भएको अहिले एक्जिस्टिङ स्टोरलाई राम्रो सपोर्ट सिस्टम दिन सकेन भने लथालिङ्ग खोल्ने कुरा पनि भएन नि होइन तर यस अगेन टु एन्सर यर क्वेसन आई थिङ्क वी हेभ अ प्रिटी गुड सपोर्ट सिस्टम जुन वेले अडिट गर्छ होइन आइ एम भेरी कन्भिन्स आई नो इट क्यान बी बेटर अगेन लाइक आई सेड वेयर लर्निङ होइन तर ओभरअल तपाईँको अडिट गर्ने र जुन वेले रिपोर्ट आउँछ जुन वेले प्लान अफ एक्सन गरेर त्यो रेक्टिफाई गर्छ नि म त पर्सनली आइ एम भेरी प्लिज हेलो नमस्ते मेरो नाम चाहिँ सञ्जय काफ्ले हो म आई ओन स्टार्टअप मेरो नेपाली एउटा प्रडक्ट प्रमोट गरिरहेको छु मैले यो क्लिफ हनी म्याड हनी पनि भन्छ हजुर अनि आजको यो इभेन्टबाट चाहिँ आई वाज मोर एक्सपेक्टिङ क्योंकि आइ एम अ स्मल कम्पनी होल्डर अनि अब यो जाभाको चाहिँ कस्तो भन्दाखेरि अलि मोर अफ इन्क्वायरी आएर युआर डिस्ट्रिब्युटिङ फ्रेन्चाइज एज अ स्मल कम्पनी हाउ क्यान आई पेनिट्रेट इन्टु मोर जुन आउटलेट्सहरू खोल्ने फ्रेन्चाइजहरू इस्टाब्लिस गर्ने अथवा दिने अहिले हाम्रो हिमालयन जाभाको छ नि इन्सेप्सनदेखि आजसम्मको सबैभन्दा ठुलो थ्रेट भनेको र च्यालेन्जिङ पार्ट भनेको सप्लायर नट मिटिङ डिमान्ड होइन हामीलाई जुन सामानहरू आवश्यक छ नि बेसिक किनभने कफी भनेको त कफी बनाउन राम्रो पानी र राम्रो दुध चाहिन्छ अब पानीको जति धनी देश भए पनि राम्रो पानी नै छैन 99% of the coffee that you just sit outside, होइन त्यो ब्ल्याक कफी इज वाटर त्यो 99% त पानी नै हो नि अब इमेजिन गर्नुहोस् कि पानी नै राम्रो छैन भने कफी राम्रो बन्छ त जुन दुध हामीले पाइरहेछ नि त्यो दुधमा कन्सिस्टेन्सी नै छैन त्यो दुध राम्रो छैन भने क्यापुचिनो लाटे राम्रो बन्छ त छैन अघि मैले भने नि काठमाडौँ र पाटनमा 4500 कफी सप छ हामीलाई राम्रो हनी सप्लाई गर्ने सप्लायर नै छैन होइन 3-4 महिना अगाडि मात्रै मेरो एउटा बङ्गलादेश कम्पनीसँग कुरा भएको थियो होइन श्रीलङ्कन कम्पनी आएको थियो हाम्रो हनी छ चलाऊ भनेर होइन तर हामीले त्यो नचलाएको रिजन नै हामीलाई लोकल तपाईँको हनी सप्लाई गर्न सक्ने भेन्डर नै छैन अब तपाईँको जुन प्रडक्ट छ नि तपाईँले त्यसलाई फ्रेन्चाइज नै गर्नु पर्दैन तपाईँले हामीलाई सप्लाई गर्नुहोस् न होइन सो मैले अहिले तपाईँलाई मैले भने नि जसरी बिक्रीमा हामीलाई प्रब्लम भइरहेछ नि हिमालयन जावलाई सप्लाई गर्न सक्ने बिक्री नै छैन हिमालयन जावलाई सप्लाई गर्न सक्ने राम्रो मिल्क भेन्डर छैन हनी पनि किनभने तपाईँले याद गर्नुभयो होला हिमालयन जावा वान अफ द मोस्ट पपुलर हिमालयन जावा मात्रै होइन हिमालयन जावाले थुप्रै कफी सपलाई इन्फ्लुएन्स गर्यो एभ्री कफी सप तपाईँ काठमाडौँ पाटन नेपाल अधिराज्य जानुहुन्छ नि वी हेभ अ भेरी भेरी पपुलर ड्रिङ्क कल हनी लाटे भन्ने छ हनी बेस नै बन्छ नि खोइ त राम्रो हनी हाम्रो हनी अर लेमन भन्ने ड्रिङ्क छ होइन त्यसमा पनि हनी जान्छ हामी बेकिङमा युज गर्छौँ अनि ब्रेकफास्टमा बिहान प्यानकेक र वाफल खान सिरपको लागि हनी युज गर्छौँ तर प्रब्लम के छ भन्दाखेरि राम्रो हनी सप्लाई गर्न सक्ने भेन्डर नै छैन होइन सो तपाईँले यदि तपाईँसँग हनीको राम्रो प्रडक्ट छ भने त्यसलाई फ्रेन्चाइज गर्नै पर्दैन हनी प्रडक्टलाई फ्रेन्चाइज गर्नु जरुरी छैन नि तपाईँले खालि तपाईँको प्रडक्टलाई राइट कन्ज्युमर कहाँ कसरी पुर्याउने त त्यो प्लान गर्नुहोस् न किनभने हनी एज अ प्रडक्टलाई तपाईँले फ्रेन्चाइज गर्ने भनेको मेबी द्याट मोडल कुड बी रङ मोडल होइन किन फ्रेन्चाइज गर्ने भनेको तपाईँको एकदमै अब जस्तै हिमालयन जावको जुन स्टार्टिङदेखि लिएर कफी सप खोल्ने भनेको इट्स प्रिटी हेक्टिक प्रोसेस भनौँ न त्यसलाई स्किल पनि चाहिन्छ अनुभव पनि चाहिन्छ तर हनीलाई तपाईँले यदि अब तपाईँले कि बाहिरै पुऱ्याउनु पऱ्यो तपाईँको प्रडक्टलाई होइन म नेपालमा चाहिँ नगर्ने आई वान्ट टु डु द बेस्ट हनी द्याट दिस कन्ट्री हेज टु अफर एन्ड आवर इन्टरनेसनल एकदम निच मार्केटमा चाहिँ म प्रमोट गर्छु इन अ भेरी हाई प्राइसमा भने नि यस यु हेभ अ मार्केट एन्ड यु क्यान डु अ फ्रेन्चाइज
तर मेरो विचारमा अहिले तपाईँको इमिडिएट सोल्युसन भनेको त्यो मार्केट भन्दा त डोमेस्टिक मार्केट हो नि। मैले भनिरहेको छु हामीलाई राम्रो हनी सप्लाई गर्न सक्ने भेन्डर नै छैन। सो तपाईँले खालि के गर्नु पर्यो भने तपाईँको ड्यु डिलिजेन्स, तपाईँले कति चाहिँ हनी हामीलाई सप्लाई गर्न सक्नुहुन्छ त, तपाईँको प्रोडक्सनमा तपाईँको कन्फिडेन्ट हुनु पर्यो। अब त्यो हनी भनेर चिनी ल्याउनु भएन। अहिले चाहिँ जति पनि मार्केटमा हामीले हनी पाइरहेको छ सबै चिनीको फर्ममा पाइरहेछौँ होइन। अनि हामी कहाँ आउने 5% 10% कस्टमर त डायबेटिक पनि आउँछ नि होइन। प्योर हनी डायबेटिकले पनि खाइरहेको हुन्छ, तर सुगर कन्टेन्ट हनी त डायबेटिकलाई खाने भने एउटा पाप नै हुने त्यो पनि होइन। सो हामीलाई अहिले एकदमै ठुलो प्रब्लम चाहिँ अगेन लाइक आई सेड सप्लायर नट मिटिङ डिमान्ड। सो यस्तो प्रडक्ट चाहिँ बाहिर आउनुपर्छ होइन। सो तपाईँले चाहिँ खालि के सोच्नु पऱ्यो भन्दाखेरि यसलाई त्यो हनीलाई चाहिँ तपाईँले फ्रेन्चाइज गर्ने हुन ब्रान्डिङ गर्नुपर्छ होइन। तपाईँले भोलि मलाई अप्रोच गरे पनि हाम्रो कम्पनीलाई अप्रोच गरे पनि हामी त हाम्रो हनीको कन्जम्सन इज ह्युज, एकदम धेरै छ, तर तपाईँले हाम्रो दिन सक्नुहुन्छ कि हुन्न त। अब त्यो सक्नुहुन्छ भने तपाईँसँग प्रडक्ट हुनु पऱ्यो, त्यो प्रडक्टको लेबल हुनु पऱ्यो, त्यो लेबल रेजिस्टर हुनु पऱ्यो, खानयुक्त हुनु पऱ्यो होइन। तपाईँले हामीलाई लेजिट बिल दिन सक्नु पऱ्यो, त्यसको डिस्क्रिप्सन हुनु पऱ्यो, त्यसको सेल्फ लाइफ हुनु पऱ्यो, तपाईँको सोर्सको खोलाउनुहोस् होइन। अगेन अ स्टोरी द्याट इट्सेल्फ इज अ प्रोसेस होइन। सो तपाईँले एउटा राम्रो प्रडक्ट दिने हो भने हनी त कफी सपमा मात्र होइन, रेस्टुरेन्ट होइन, घर घरमा सबैले खान्छ नि। तर तपाईँले जुन अलिकति मलाई अब जस्ट 1 to 1 हाम्रो कन्भर्सेसन होइन, मेरो चाहिँ हनीलाई तपाईँले फ्रेन्चाइज गर्ने भने त्यसलाई ब्रान्ड गर्नुहोस् अनि हामी जस्तो कन्ज्युमरलाई सप्लाई गर्नुहोस् न होइन। देयर इज अ ह्युज मार्केट फर इट। I hope that answered your questions, right? Definitely. And Arko, like to follow up this conversation. So I've been selling it to global market as well. Boutique market, we have FDA registered, US market, and it's a typical Nepali product. It's just to commercialize on yours. So it's harvested. Farming the honey I'm promoting is wild terms, and it's not tameable bees. Got it. Your Apis laboriosa, South Asian region, particularly Nepal, body harvest honey. And so I wanted to start like franchising outside the country. Just to mero business revenue, 90% buyer Nepali market because it's the buyer media just portray people are curious to buy this product. So मैले बाहिर पनि यसलाई कसरी लान सक्छु भन्ने कुरा पनि मेरो कन्सर्न हो. So I think यसमा पनि हजुरले केही भन्दिनु. होइन, डेफिनेटली तपाईँले अब राम्रो चिज के गर्नु भएको छ भने यु अलरेडी हेभ अ गुड प्रडक्ट होइन, तपाईँसँग राम्रो प्रडक्ट छ, तपाईँको त्यो प्रडक्टलाई चाहिँ मैले देखेको त्यो फ्रेन्चाइज भन्ने वर्ड चाहिँ आई थिङ्क इट माइट बी अ रङ वर्ड होइन. यु हेभ अ प्रडक्ट एन्ड देयर इज अ मार्केट आउट देयर होइन. यु डोन्ट हेभ टु डु अ फ्रेन्चाइजिङ. फ्रेन्चाइजिङ गर्नुपर्ने आवश्यक नै छैन होइन. किन तपाईँले त एउटा एक्स अमाउन्टको प्राइसमा तपाईँको जुन कस्ट प्राइस वाट एभर प्राइस द्याट यु सेल इट फर, तपाईँले यदि अमेरिकामा तपाईँको बायर्सहरू छ भने तपाईँले फर इक्जाम्पल $10 सेल गर्नु पऱ्यो तपाईँको 100 ml हनीको होइन. अनि त्यसपछि त्यो इम्पोर्टर जसले अमेरिकामा तपाईँको त्यो हनी इम्पोर्ट गरिरहेको छ नि उसले त उसको लजिस्टिक कस्टहरू हुन्छ होइन, ट्याक्सेसहरू हुन्छ, उसको अफिसको कस्टहरू हुन्छ, मार्केट सर्वे गर्छ, एमआरपी प्राइसहरू हुन्छ. अनि एउटा उसले तपाईँले $10 जस्तै $10 किनेको हनी त उसले $30 पनि बेच्न सक्छ नि. त्यो तपाईँको एमआरपी प्राइसमा यु डोन्ट ह्याभ अ कन्ट्रोल होइन. एन्ड द रिजन यु विल नेभर ह्याभ अ कन्ट्रोल इज अहिलेको हामी अहिले कोभिड पछिको अहिलेको सिचुएसनको कुरा गरौँ. आई नो देयर इज लट अफ पिपल आउट हियर हु इज इम्पोर्टिङ लट अफ गुड्स फ्रम इन ओभरसिज. हामीले पहिला युरोपबाट मसिन्सहरू इम्पोर्ट गर्दाखेरि 1 किलोको $2 $2.5 जुन फ्रेट चार्ज तिरिरहेको थियो नि, आजको दिनमा हामी $12 तिरिरहेको छ होइन. सो तपाईँले तपाईँको हनी प्रडक्टलाई चाहिँ फ्रेन्चाइज गर्ने भन्दा पनि त्यो टर्म अलिकति मलाई नमिलेको जस्तो लाग्यो होइन. यु हेभ अ ब्युटिफुल प्रडक्ट. अब त्यो प्रडक्टलाई तपाईँले अमेरिका लगेर जुन तपाईँले एफडिएसँग, हाम्रो कफी पनि हामी एफडिएसँग एफिलिएटेड छौँ, एफडिए अप्रुभ नै प्रडक्ट हो. हिमालयन जावाले सबै युज गर्ने प्रडक्ट इज एफडिए अप्रुभ. इभन यो जुन कफी खाइरहेको छ नि यो कप पनि एफडिए अप्रुभ हो होइन. यो एफडिए अप्रुभ किन हुनु पऱ्यो भन्दाखेरि अहिले यही इन्ट्रेस्टिङ सिलसिलामा कफीको कपभित्र इज अ गुड मेसेज है, मेबी अ गुड इन्फर्मेसन होइन. कफीको तपाईँको कपभित्र चाहिँ व्याक्स कोट गरेको हुन्छ. अनि यो व्याक्स कोटमा तपाईँ इमेजिन गर्नु एकदमै हट बेभरेज राख्दाखेरि द फर्स्ट थिङ द्याट विल ह्यापन इज द व्याक्स त मेल्ट हुन्छ नि हिटमा त. अनि कन्ज्युमरले जुन कफी खाइरहेको हुन्छ नि यो बेसिकली नट कन्ज्युमिङ कफी युर कन्ज्युमिङ अ व्याक्स. एन्ड हाउ डेन्जरस इज द्याट फर हेल्थ होइन. अनि हामीले अब हिमालयन जावालाई इन्टरनेसनल ब्रान्ड बनाउने हो भने त यस्तो निटी ग्रिटी चिजमा पनि ध्यान दिनु पऱ्यो नि. सो यो युएस कम्पनीले हामीलाई
एक्सपोर्ट गर्छ, इट्स एन एफडिए प्रडक्ट, एफडिए अप्रुभ प्रडक्ट। किन एफडिए अप्रुभ प्रडक्ट बिना तपाईँले युएसमा हानी पनि सेल गर्न सक्नुहुन्न होइन। सो मैले देखेको तपाईँले चाहिँ तपाईँको आई नो तपाईँले जुन हानीको, मलाई हानीको त्यति धेरै नलेज छैन। तपाईँको म देख्छु एकदम हाई एन्ड सपमा तपाईँले एकदम हाई प्राइसमा तपाईँले नेपाली हानीलाई बेच्न सक्नुहुन्छ। तर नेपालको अगेन तपाईँले अब मैले भने नि इट्स अ हानी फ्रम नेपाल होइन। तपाईँले त्यो हानीलाई अमेरिकामा लगेर यदि बेच्ने हो भने आई थिङ्क युएसमा मैले जानेको र एउटा सिकेको होइन, चाहिँ अमेरिकामा प्रडक्ट भन्दा पनि त्यो प्रडक्ट पछाडिको जुन कथा छ नि, दो स्टोरी सेल्स रियली वेल। इफ यु आर अ गुड स्टोरी टेलर इन अमेरिका यु क्यान सेल एनिथिङ होइन। एन्ड आई थिङ्क सेम अप्लाइज हियर इन नेपाल एज वेल आजको दिनमा होइन। तपाईँ यु हेभ अ ब्युटिफुल स्टोरी, यु हेभ अ ब्युटिफुल प्रडक्ट होइन, प्राइस चाहिँ राख्नलाई हेजिटेट नगर्नुहोस्, किन देयर इज सो मच अफ हार्ड वर्क टु इट, इट्स जस्ट नट ओन्ली सेलिङ अ बोटल अफ हनी होइन। सो मैले चाहिँ तपाईँलाई मैले आई कुड बी रङ, आइ एम नट एन हनी एक्सपर्ट, म ट्रेनिङ गर्छु मसिन्सहरूको, ट्रेनिङ गर्छु कफीको होइन। तर फ्रेन्चाइज वर्ड फर यु टु प्रमोट यर ब्रान्ड माइट नट बी अ सुटेबल मोडल क्या होइन। तपाईँले यु क्यान डु अ ट्रेनिङ बिजनेस, तपाईँको बायर होला युएसमा मेबी थ्रु आउट द वर्ल्ड होइन। तपाईँको प्रडक्ट तपाईँले कसलाई दिने, कसरी प्रमोट गर्ने र कुन क्याटेगोरीको राख्ने, कुन स्ट्यान्डर्डको राख्ने, कति प्राइस राख्ने, द्याट इज समथिङ द्याट यु हेभ टु डिसाइड होइन। हजुर नमस्ते, मेरो नाम नितेश श्रेष्ठ हो। ए हुनुहुन्छ, सरी हजुर। मेरो चाहिँ अर्कै बिजनेस छ, हामीले एउटा सानो बिजनेस हामीले सुरु गरेको थियौँ लकडाउनमा। हजुर म चाहिँ अलिकति छुट्टै तरिकाबाट सोध्दैछु। मेरो भनौँ न एउटा स्मल हुने छ बिजनेस त होइन। अब त्यो बिजनेसमा मैले फ्रेन्चाइजी मोडलमा जानु खोजेको होइन। यसमा चाहिँ लाग्छ कि मैले फ्रेन्चाइजी मोडल कहिले गर्दा चाहिँ ठिक हुन्छ, त्यस्तो तपाईँलाई केही छ कि अनुभव? तपाईँको के को बिजनेस छ भन्नुहोस् त? ग्रोसरीको। ए यस्तो हुन्छ नि, ग्रोसरी भन्दा ग्रोसरी स्टोर हो तपाईँको, जस्तै सानो मार्टहरू हो? हामी चाहिँ मार्ट भन्दा पनि हामी चाहिँ एज अ सप्लाई चेन हो होइन। सप्लाई चेनमा हामीले अब 1 वर्ष भयो अहिले हामीले रनिङ गरिरहेको। अब जहाँसम्म लाग्छ हामीलाई चाहिँ अब फ्रेन्चाइजी मोडलमा जाउँ, त्यही अनुसारमा अब चाहिँ कुन टाइम होला, कस्तो कस्तो अवस्थामा चाहिँ हामी फ्रेन्चाइजी मोडल गर्दा सुरु गर्दा हुन्छ भन्ने के अनुभव छ सरसँग? होइन यस्तो हुन्छ, सबभन्दा पहिला तपाईँसँग जुन प्रडक्ट छ नि, तपाईँको जुन ब्रान्ड छ नि, त्यो फ्रेन्चाइज गर्न मिल्छ कि मिल्दैन भनेर आइडेन्टिफाई गर्नु जरुरी छ होइन। अब जस्तै तपाईँको रिटेल स्टोर फर इक्जाम्पल सेल्सबेरी बिग मार्ट होइन, त्यस्तो लेभलको ग्रोसरी र त्यस्तो रिटेल स्टोर हो भने त्यसलाई फ्रेन्चाइज गर्न मिल्छ होइन। तर तपाईँ चाहिँ एकदमै तपाईँको अलिकति मलाई एलाबोरेट गर्नुहोस् न, तपाईँको त्यस्तो रिटेल स्टोर्सहरू छ कि तपाईँहरू चाहिँ वेयर हाउस जहाँ चाहिँ तपाईँले एकदमै म्यासिभ स्केलमा सामानहरू मात्रै सप्लाई गर्नुहुन्छ, तपाईँको त्यस्तो ब्रान्डहरू के बनाउनु भएको छ? अहिले चाहिँ ब्रान्ड त्यस्तो केही पनि बनाएको छैन। हामीले वेल एन्ड ब्रान्डहरूलाई नै हामीले अहिले सप्लाई गरिरहेको छौँ। हामीले स्पेसली सप्लाई गर्ने भनेको माटो पसललाई हो प्लस त्यसपछि हामीले बिजनेस हाउसेसहरू पनि छ, त्यसपछि अब क्याम्पहरू छ, फ्लोरिङ क्याम्पहरू होइन, त्यसमा हामीले गुड्सहरू सप्लाई गर्छौँ। अनि 1 वर्ष भयो अलमोस्ट, सबैजनाले इन्क्वायरी गर्छन् तपाईँको फ्रेन्चाइजी चाहियो भनेर होइन। तर मलाई चाहिँ इन्क्वायरी भएको कहिले चाहिँ स्टार्ट गरौँ म आफ्नो फ्रेन्चाइजी, मेरो कुन स्टेप, कति वर्ष मैले पर्खेर हुन्छ कि मेरो ब्रान्डको भ्यालु बढाएर कि अथवा ब्रान्ड सबैतिर छ कि छैन त्यो देखाएर हुन्छ कि मलाई कुन बेला चाहिँ त्यो स्टेप चालु भन्ने होइन। त्यो अब इन जेनरल फ्रेन्चाइज दिने भनेको जब मार्केटमा डिमान्ड हुन्छ फ्रेन्चाइज दिने हो होइन। अब तपाईँको नेचर अफ बिजनेसमा म अलिकति कन्फ्युज चाहिँ छु होइन। तपाईँले फ्रेन्चाइज दिने भनेको जस्तै तपाईँले इफ यु आर अ ट्रेडर, तपाईँ इम्पोर्टर, बिग टाइम इम्पोर्टर, तपाईँले धेरै सामान, तपाईँको इन्भेन्ट्रीमा 1000 डिफ्रेन्ट आइटम्स छ भनौँ न होइन। अब त्यस्तो लेभलको तपाईँले इम्पोर्ट गरिरहनु भएको हुन्छ र त्यो सामान चाहिँ तपाईँले यदि लोकल मार्केटमा सप्लाई गरिरहनु भएको छ भने हाउ वुड यु फ्रेन्चाइज यर बिजनेस, कसरी गर्नुहुन्छ भन्नुहोस् त मलाई। मेरो विचारमा त्यो वर्ड अगेन फ्रेन्चाइज माइट नट एक्चुली अप्लाई फर द नेचर अफ बिजनेस दैट यु आर होइन। मैले भने नि तपाईँले तर त्यो प्रडक्टलाई तपाईँले एउटा राम्रो ग्रोसरी स्टोर होइन, अहिले मैले भने नि सेल्सबेरी, मेबी भात भटेनी, मेबी तपाईँले बिग मार्टको फर्ममा एउटा ब्रान्ड बनाउनु भएको छ भने त्यो ब्रान्डलाई तपाईँले फ्रेन्चाइज गर्ने हो नि। तर तपाईँ एज अ ट्रेडर होइन, एज अ इम्पोर्टर तपाईँले 10 वटा सामान इम्पोर्ट गर्नुहुन्छ अरे, त्यो सामानको त फ्रेन्चाइज गर्न त अलिक कम्प्लिकेटेड छ। त्यसमा त ट्रेडिङ हुन्छ, तपाईँले एक्स एमाउन्टमा ल्याउनुहुन्छ, तपाईँले प्लस गर्नुहुन्छ र एउटा एमाउन्टमा बेच्नुहुन्छ। फ्रेन्चाइज बेच्ने भनेको एउटा सिस्टम बेच्ने हो होइन। कि तपाईँले के गर्नु पऱ्यो भने तपाईँको काठमाडौँमा
से फर इक्जाम्पल तपाईँको एकदमै राम्रो सेन्ट्रल वेयर हाउस छ अरे, जहाँ चाहिँ तपाईँले काठमाडौँमा भएको 400+ रेस्टुरेन्टलाई सामान सप्लाई गरिरहनु भएको छ, बिजनेसलाई गरिरहनु भएको छ, ग्रोसरी स्टोरलाई गरिरहेको छ। त्यस्तै मोडल अब काठमाडौँभन्दा बाहिर लगेर होइन यदि गर्ने हो भने यस त्यो वेयर हाउस, अब मैले भने नि फ्रेन्चाइज वेयर हाउस म्यानेजमेन्टको फ्रेन्चाइज हुनसक्छ, कफी सपको फ्रेन्चाइज हुनसक्छ होइन, रेस्टुरेन्टको फ्रेन्चाइज हुनसक्छ, होटलको फ्रेन्चाइज हुनसक्छ, अटोमोबाइल्सको हुनसक्छ होइन। सो तपाईँले सबभन्दा पहिला फ्रेन्चाइज बेच्ने भन्दा त तपाईँको सब प्रडक्ट त हुनु पऱ्यो नि। अब तपाईँसँग प्रडक्ट चाहिँ मसँग 1000 डिफ्रेन्ट भेराइटीको प्रडक्ट छ, अब यसलाई फ्रेन्चाइज गर्ने भनेको त्यो टर्म डजन्ट एक्चुअली इम्प्लिमेन्ट देयर। सो फ्रेन्चाइज गर्ने भनेको हामी फर इक्जाम्पल अगेन अमेरिकन कम्पनीको कुरा गरौँ, मेकडोनल्ड्सको कुरा गरौँ होइन, दे हेभ एउटा फास्ट फुड रेस्टुरेन्टको चेन छ। सो वाट दे हेभ इज अ ब्रान्ड, इज अ रियली भ्यालुएबल अमेजिङ ब्रान्ड होइन। सो फ्रेन्चाइजी इन्भेस्टरले त्यो नामको लागि इन्ट्रेस्ट हुन्छ, उसको प्रडक्ट छ, उसको सप्लाई चेन छ, उसको सपोर्ट सिस्टम छ, उसको मार्केटिङ सिस्टम छ, त्यस्तो एउटा ट्यान्जेबल प्रडक्टलाई तपाईँले फ्रेन्चाइज गर्न सक्नुहुन्छ। तर जुन सामान तपाईँले ट्रेडिङ गर्नुहुन्छ नि, त्यो ट्रेडिङमा चाहिँ अहिले हामीले यता भाइसँग पनि कुरा गरेँ, हनीको कुरा गरेँ नि। सो त्यस कारण तपाईँको प्रडक्टलाई तपाईँले ब्रान्ड बनाउने हो भने एउटा नाम हुनु पऱ्यो। तर 100वटा आइटमलाई कलेक्सन गरेर म यसलाई फ्रेन्चाइज गर्छु भनेको अलिकति त्यहाँ कन्फ्युजिङ छ कि जस्तो मलाई लाग्छ। अगेन मैले भने नि हामी पनि विज्ञ होइन फ्रेन्चाइजको, हामी गर्दैछौँ सिक्दैछौँ होइन। तर मेरो विचारमा त्यो वर्ड चाहिँ फ्रेन्चाइज मेबी तपाईँको बिजनेसलाई अप्लाई नहोला कि भन्ने अगेन मेरो सोच छ। यसमा चाहिँ एउटा म थप्न चाहिहालेँ। भन्नुहोस् न। जस्तै हामीले अहिले सप्लाई गरेको ग्रोसरी स्टोर्स अब एभ्रिथिङ भनौँ न, सबैजनालाई अराउन्ड हामीसँग रेगुलर कस्टमर हामीसँग अहिले मोर देन 2000 छ भनौँ न अहिले हामीले कन्टिन्यू सप्लाई गरेको। त्यस्तो मोडलमा कति धेरै अब भनौँ न मार्टहरूले भन्छ हामीलाई तपाईँको ब्रान्ड दिनुहोस् होइन, अनि हामी तपाईँसँग आबद्ध भएर काम अगाडि बढाउन चाहन्छौँ भन्छ होइन। ओके, अनि मलाई चाहिँ मेन च्यालेन्ज चाहिँ अब म रेडी भयो कि भएन फ्रेन्चाइजीको लागि भन्ने कुरा चाहिँ नो कुन बेला थाहा पाउने? यो क्वेसन त अब मेरो जन्म त्यो इन्भेस्टरले तपाईँले सोध्छ। तपाईँले जस्तै ब्रान्ड दिने भन्नुभयो भने तपाईँले के ब्रान्ड दिनुहुन्छ, मलाई एउटा नाम दिनुहोस् न। अनि त्यो ब्रान्डको तपाईँले के चार्ज गर्नुहुन्छ, किन चार्ज गर्नुहुन्छ, कसरी चार्ज? यो पनि एउटा क्वेसन हो। जस्तै मैले फ्रेन्चाइजी दिएँ भने होइन, तपाईँले मैले सोधेको तपाईँलाई छ नि, तपाईँले के को फ्रेन्चाइज दिनुहुन्छ? यो तपाईँको कम्पनीको नाम त छ नि। मेरो कम्पनीको नाम रासन भन्ने हो होइन। हजुर, सो रासन दिनुहोस् तपाईँले। रासन भनेर ब्रान्ड दिन खोजिरहेको मैले होइन। हजुर, अनि हाम्रो प्याकेजिङ सिस्टम पनि हामी गर्न खोज्दैछौँ होइन। त्यो पनि हो। अनि फ्रेन्चाइजी मागिरहेछन् उनीहरूले, इन्क्वायरी भइरहेछ। अनि मलाई चाहिँ आफूलाई त्यो लेभलमा आयो कि आएन म फ्रेन्चाइजी। अब हेर्नुहोस् तपाईँ अलिकति इन्ट्रेस्टिङ होइन, इन्ट्रेस्टिङ भइरहेछ कन्भर्सेसन। अब तपाईँले रासन भन्ने एउटा कम्पनी इस्टाब्लिस गर्नुभएको छ, त्यो रासनलाई तपाईँले फ्रेन्चाइज कसरी गर्ने भनेर तपाईँले आफैले आइडेन्टिफाई गर्न सक्नु पऱ्यो कि बुझ्नु भएन। अब कफी सपलाई जुन मैले फ्रेन्चाइज गर्यो त्यो चिज रासनलाई अप्लाई नहुन सक्छ होइन। सो त्यसैले तपाईँ एज अ फाउन्डर तपाईँले जुन कम्पनी इस्टाब्लिस गर्नुभयो नि, तपाईँले त्यो फ्रेन्चाइज एउटा अर्को इन्भेस्टरलाई बेच्दाखेरि तपाईँले के दिनुहुन्छ त? रासन मात्र दिएर त भएन, तपाईँले त सिस्टम बेच्ने हो। तपाईँको कस्तो सिस्टम चाहिँ इन प्लेसमा छ त, कसरी दिनुहुन्छ? किन रासन दिँदा तपाईँको ब्याङ्क ग्यारेन्टीको कुराहरू आउँछ होला, पेमेन्टको कुराहरू आउँछ होला, ह्युज भोल्युममा कुराहरू आउँछ। त्यस कारण हामीले जुन तपाईँको प्रोसेसहरू कफी सपलाई फ्रेन्चाइज बनाउनमा एउटा प्रोसेस जुन डेभलप गऱ्यौँ नि, त्यो सबैमा लाग्दैन, फरक हुनसक्छ। तर मैले तपाईँलाई चाहिँ सुझाव के गर्छु भन्दाखेरि हतार नगर्नुहोस् होइन। तपाईँले पहिला राम्रोसँग आफूले, किनभने फ्रेन्चाइज गर्ने भनेको छ नि, अहिले त कम्पनी तपाईँको हो, तपाईँले सप्लाई गर्नु भएको छ, बिजनेस भइरहेछ, क्यास आइरहेछ, प्रब्लम छैन। तर तपाईँले फ्रेन्चाइज दिने भन्ने बित्तिकै तपाईँको इन्भेस्टरको चाहिँ एक्सपेक्टेसन्सहरू हुन्छ क्या होइन। सामान मात्रै दिएर त फ्रेन्चाइज भएन नि, त्यो फ्रेन्चाइजै भएन, इट्स जस्ट अ ट्रेडिङ होइन। त्यस कारण तपाईँ जुन नेचर अफ बिजनेसमा हुनुहुन्छ नि, त्यो नेचर अफ बिजनेसलाई फ्रेन्चाइज गर्न मिल्छ कि मिल्दैन भन्ने चिज चाहिँ तपाईँले आइडेन्टिफाई गर्नुहोस् एक होइन। यदि मिल्छ भने त्यसको डिप डाउन स्टडी गर्नुहोस्, एउटा सिस्टम बनाउनुहोस्। अहिले मैले भने जस्तै फ्रेन्चाइज बेच्ने भने के हो त, हामीले त फ्रेन्चाइज भनेको त हाम्रो एसओपी हो। सो एसओपी जुन हामीले बनाएको छौँ नि, कुनै पनि फ्रेन्चाइजलाई अहिले हामीले एसओपी दिइरहेछौँ, भोलि मसिन बिग्रियो भने त्यो पल्टायो भने यो मसिन यसरी बनाउने भनेर लेखेको हुन्छ, द्याट इज कल्ड एसओपी होइन। सो फ्रेन्चाइजमा कतिपय इन्टरनेसनल फ्रेन्चाइजमा त तपाईँको त्यो नाम र एसओपी भन्दा अरू केही पनि दिँदैन। सो भन्नाले एसओपी यति डिटेल हुनु पऱ्यो कि तपाईँको फिजिकली कुनै पनि टिमको प्रेजेन्स नभए पनि सिस्टम चल्नु पऱ्यो। सो मैले चाहिँ तपाईँको केसमा एउटा अलिकति म कन्फ्युज भएको, तपाईँको जुन प्रडक्टलाई सबभन्दा पहिला तपाईँले के आइडेन्टिफाई गर्नु पऱ्यो भने फ्रेन्चाइज गर्न मिल्छ कि मिल्दैन होइन।
अनि हामीले जानेको होइन हामीले सिकेको चिजहरू तपाईँलाई अझ डिटेलमा तपाईँ हामीसँग आएर इन्टरेक्ट गर्न चाहनुहुन्छ भने आउनुहोस् हाम्रो अफिस वेयर इन मार्को पोलो होइन वी क्यान हेल्प यु वी क्यान गाइड यु विथ वाट एभर इन्फर्मेसन नलेज द्याट वी ह्याभ तर मैले चाहिँ अलिकति तपाईँलाई अहिले अब्जर्भ गर्दाखेरि तपाईँको प्रडक्टमा तपाईँ नै कन्फिडेन्स छैन अहिले होइन भनेर प्रडक्टमा भन्नाले मेरो प्रडक्टमा कहिले फ्रेन्चाइजिङ गरौँ भने त अरूलाई सोध्दैन होइन यो त तपाईँले आफूले आफूलाई सोध्ने हो जुन दिन तपाईँ रेडी हुनुहुन्छ नि द्याट इज वेयर यु क्रिएट अ ब्रान्ड किन फ्रेन्चाइज त अरूलाई सोधेर क्रिएट गर्ने होइन नि तपाईँ रेडी हुनु पऱ्यो होइन तपाईँको सिस्टम रेडी हुनु पऱ्यो होइन तपाईँ मेन्टली रेडी हुनु पऱ्यो तपाईँको रेजिस्ट्रेसन के छ तपाईँको कम्पनीले फ्रेन्चाइज दिन गर्न पाउने कि नपाउने नेपाल गभर्मेन्टको यही अनुसार होइन रेजिस्ट्रेसनको धेरै चिजहरू हुन्छ नि यो रेडी भएपछि मात्रै फ्रेन्चाइजको लागि मेरो विचारमा तपाईँ सोच्नुहोस् प्रोसेस गर्नुहोस् भन्ने चाहिँ मेरो सुझाव भएछ ओके त आई मिन नेक्स्ट क्वेसन छ एउटा भन्नु धीरे के छ भने एक्चुअली तपाईँले सोध्नुभयो नि त्यो सबै जुन गगन सरले भन्नुभयो होइन एज अ पिपल सबै लेट्स चाहिँ हजुरको बनेको छ अनि तपाईँको हुन्छ नि सबै यो लिगलिटिज पनि मिट भयो अरे होइन यो सबै वेजमा तपाईँ रेडी हुनुहुन्छ अरे तर तपाईँले भन्नुभयो तपाईँको सप्लाई चेन भयो होइन तपाईँको 2000 कति कस्टमर्स छ जसलाई डिलिभर गर्नुहुन्छ भन्नुभयो होइन फ्रेन्चाइज दिने कुरामा चाहिँ कस्तो पनि कुरा तपाईँले डिसाइड गर्नु सक्नुपर्छ भन्दाखेरि तपाईँले फ्रेन्चाइज अर्को एउटा मान्छेलाई दिनुभयो लाइक अर्को एउटा फ्रेन्चाइजी लिएर आउनुभयो होइन अब त्यहाँ मार्केटमा छ कि छैन त उनीहरूले कसलाई सप्लाई गर्ने त उनीहरूले तपाईँकै कस्टमर त तान्नु भएन सो त्यहाँ डिमान्ड पनि छ कि छैन मार्केटमा त्यो पनि हेर्नु पऱ्यो तपाईँले एउटा मेन कुरा चाहिँ तपाईँले फ्रेन्चाइजको लागि त तपाईँलाई इन्क्वायरी आइरहेको छ होइन तर मार्केटमा तपाईँको प्रडक्टको लागि कति डिमान्ड छ त्यो पनि एउटा क्यालकुलेट गर्नुपर्ने कुरा हुन्छ अनि नेक्स्ट क्वेसन पनि छ यसमा लेट्स चाहिँ म सबै कुरामा रेडी भयो इभन मेरो ब्रान्ड पनि रेडी भयो अनि यसमा चाहिँ मैले कति डिटर्मिन गर्ने कि मैले फ्रेन्चाइजी लिँदाखेरि मैले मेरो कस्ट कति फ्रेन्चाइजी फीको लागि कति राखौँ भन्ने कसरी डिटर्मिन गर्ने यसमा चाहिँ त्यसमा अब तपाईँको फ्रेन्चाइजीमा तपाईँको कस्ट हुन्छ नि जस्तै मेरो अहिले फ्रेन्चाइज अफिस म मेरो इक्जाम्पल दिन्छु होइन अहिले हाम्रो हिमालयन जबको फ्रेन्चाइज टिममा तपाईँको 7-8 जनाको टिम मेम्बर छ त्यो फ्रेन्चाइज टिम एक्जिक्युट गर्नलाई आई हेभ अ स्पेस त्यो स्पेसको मेरो भाडा छ त्यो स्पेसको मेरो ओभरहेड कस्टहरू छ नि होइन अनि उहाँहरूको पेरोल पनि छ त्यो पेरोलमा फेरि इन्सेन्टिभ्स पनि छ होइन अनि हिमालयन जबको एउटा फ्रेन्चाइज दिँदाखेरि मैले अहिले डिजाइनिङ कस्ट तपाईँको 5-6 लाख एउटा कफी सप डिजाइन गरेको जुन मैले मेरो डिजाइनरलाई तिर्छु नि होइन प्लस तपाईँको रेडी भइसकेपछि ग्रान्ड ओपनिङको कुराहरू आउँछ बलुन्सदेखि लिएर लट अफ चिजहरू जुन एक्सपेन्स हुन्छ नि त्यो सबै चिजलाई तपाईँले राम्रोसँग क्यालकुलेट गरेर आफ्नो खर्च निकाल्न सक्नुपर्छ मेरो खर्च र तपाईँ मेरो नेचर अफ बिजनेसको खर्च र तपाईँको नेचर अफ बिजनेस खर्चमा फरक हुनसक्छ होइन तर तपाईँले त्यो फ्रेन्चाइज फी चाहिँ अघि नै मैले भने जस्तै तपाईँको नेचर अफ बिजनेस सबभन्दा बढी तपाईँले जान्नुहुन्छ होइन यो मोडल चाहिँ मैले फ्रेन्चाइज गर्दाखेरि मलाई के चाहिन्छ त होइन कस्तो सेटअप चाहिन्छ कति स्टाफ चाहिन्छ कति ठुलो वेयरहाउस चाहिन्छ कतिवटा गाडी चाहिन्छ कतिजना ड्राइभर चाहिन्छ कतिजना लोडर चाहिन्छ होइन सो यस्तो चिजहरू चाहिँ तपाईँले आइडेन्टिफाई गरेर अहिले मैले भने नि हामीले 20 लाख प्लस भ्याट फ्रेन्चाइज फी लिइरहेको छौँ वी हेभ रियलाइज कि त्यो पैसाले हामीलाई जस्टिफाई भइरहेको छैन द अमाउन्ट अफ एफर्ट हामीले जुन मिहिनेत गरेर जुन टाइम एफर्ट र त्यो सेटअप गर्नेमा हामीले मिहिनेत गरिरहेछौँ नि हामी 3 वर्ष आउँदाखेरि हामीले रियलाइज गर्यौँ कि त्यो पैसा हामीले थोरै लिइरहेको रहेछ होइन सो त्यसले गर्दा मेरो विचारमा तपाईँले यदि फ्रेन्चाइज मोडलमा जाने हो भने सबभन्दा पहिला के गर्नु सक्नु पऱ्यो भने तपाईँको बिजनेस नेचरको कस्ट चाहिँ तपाईँले आइडेन्टिफाई गरेर त्यसलाई बेसिकली अब कि तपाईँले फाइनेन्सियल एक्सपर्ट हायर गर्नु पऱ्यो होइन कि तपाईँले सक्नुहुन्न भने फ्रेन्चाइज गर्ने कन्सल्टेन्ट हायर गर्न सक्नुहुन्छ त्यति धेरै छैन होइन तर अगेन मैले तपाईँलाई भने जस्तै आफ्नो बिजनेस मोडललाई फ्रेन्चाइज गर्ने भने सबभन्दा बेस्ट मान्छे तपाईँ नै हो होइन तर तपाईँले त्यो मोडललाई फ्रेन्चाइज बनाउने हो भने अब डिटेलमा तपाईँले हिसाब चाहिँ राख्न सक्नुहुन्छ राख्नै पर्ने हुन्छ अनि त्यसपछि मात्रै अब जस्तै मैले 20 लाख रुपियाँ चार्ज गरेँ भनेर हिमालयन जावले चाहिँ फ्रेन्चाइजको 20 लाख चार्ज गर्छ म पनि 20 लाख चार्ज गर्ने भनेको द्याट्स अ भेरी रङ द्याट्स सुसाइडल एन्ड आई वुड नट रेकमेन्ड जावले 7% रोयल्टी चार्ज गर्छ म पनि 7% गर्छु न जस्टिफाएबल किनभने 7% मा त म त दिइरहेको हुन्छु नि म सर्भिस त प्रोभाइड गरेर हुन्छु नि भोलि तपाईँले त्यो प्रडक्ट तपाईँले 7% लिएर 5% लिए पनि इन्भेस्टरले तपाईँलाई क्वेसन त गर्छ किन लिएको 5% भनेर अनि तपाईँसँग लजिकल एन्सर चाहिँ हुनु पर्यो होइन सो यो फ्रेन्चाइजको चाहिँ कस्तो भने इट्स अ गुड मोडल होइन तर इट कम्स विथ लट अफ एक्सपेक्टेसन एन्ड लट अफ प्रेसर होइन अनि तपाईँले त्यो सम्म फुलफिल गर्न सकेन भने अनि कहिले काहीँ कन्फ्लिक्ट हुन्छ नि सो त्यसले गर्दा मेरो विचारमा अगेन लाइक आई सेड डोन्ट जम्प द गन हतार नगर्नुहोस् राम्रोसँग स्टडी गर्नुहोस् हामीले जानेको चिजहरू तपाईँसँग बसेर सेयर गर्नलाई द डोर इज अलवेज ओपन प्लिज आउनुहोस् होइन
तर हतार चाहिँ नहुनुहोस्। तर मैले भने नि तपाईँ कति बेला रेडी हुन्छ भनेर सोध्नुभयो नि, त्यो तपाईँले आफूलाई सोध्ने क्वेसन हो। किनभने तपाईँको कम्पनी कसरी चलाइछ भने आई हेभ नो आइडिया। सो मेरो रेकमेन्डेसन तपाईँलाई 2 वर्षपछि 10 वर्षपछि भन्ने जुन त्यो टाइम तपाईँलाई मैले दिने, म किन दिन सक्दैन भने तपाईँको कम्पनीमा म पार्टनर पनि छैन, मलाई तपाईँको कम्पनीको त्यति डिटेल पनि थाहा छैन होइन। सो तपाईँ आफैले इभ्यालुएट गर्नुहोस् र आफै डिसाइड गर्नुहोस्। अहिले मैले भने जस्तै तपाईँको नेचर अफ बिजनेसलाई फ्रेन्चाइज गर्न मिल्छ कि मिल्दैन भनेर चाहिँ त्यो आफैले नै सोच्नु पऱ्यो र तपाईँ कन्भिन्स हुनु पऱ्यो। अनि तपाईँ कन्भिन्स भएपछि बल्ल न तपाईँले इन्भेस्टरलाई कन्भिन्स गर्न सक्नुहुन्छ नि है। अब लास्ट क्वेसन छ, फ्रेन्चाइजीलाई कसरी कन्भिन्स गर्ने होइन, अनि कन्भिन्स गर्दा कति समयको फ्लेक्सिबल हामीले गर्नुपर्छ होला, त्यो एक्सपिरियन्स छ कि हजुरसँग? ओ यही छ एक्सपिरियन्स टन्नै छ ल। अस्मिता त्यसको लागि चाहिँ हजुर आफै स्योर हुनु पऱ्यो कि हजुरको ब्रान्ड कसरी प्रमोट गर्नुहुन्छ होइन, के स्पेसालिटी छ तपाईँको प्रोडक्टमा जुन चाहिँ डिफ्रेन्ट अरू मार्केटमा नपाउने खालको हुन्छ नि। सो केही डिफ्रेन्ट हुनु पऱ्यो नि त फ्रेन्चाइज गर्नलाई। सो हाम्रो हिमालयन जावामा हामी फर्स्ट स्पेसालिटी कफी हाउस हो, प्लस हाम्रो सर्भिसेसहरू सो डिफ्रेन्ट छ कि। अनि हजुरको केसमा पनि त्यस्तै अब ग्रोसरी सप्लाई त धेरैवटा सप्लायर्सले गरिरहेको हुन्छ नि त, अनि त्यसमा हजुर के डिफ्रेन्स छ भने चाहिँ हजुर भन्न सक्नु पऱ्यो फर्स्टमा चाहिँ। एउटा कुरा अर्को पनि थप्छु म, इन जेनरली मेबी सबैलाई यो आइडिया इन्फर्मेसन होइन। हामीलाई हिमालयन जावाको अहिले फ्रेन्चाइज दिएर अब त्यो व्यापारिक टर्ममै भनौँ न होइन। सो अहिले हामीलाई एउटा के फाइदा छ भन्दाखेरि हिमालयन जावाको फ्रेन्चाइज जसले एक्वायर गर्छ नि, हामीले उहाँहरूलाई धेरै चिज दिइरहेछौँ क्या। डिजाइन र स्टोर मात्र रेडी होइन, हामीले उहाँहरूलाई अपरेसनमा आएपछि हामीले सेन्ट्रल स्टोर हाम्रो कफी सबैभन्दा बढी 80% अफ द रेभिन्यू कफी सपमा कफी बिन्सबाटै जान्छ, कफी सेल्सबाटै आउँछ। सबै कफी बिन्स हामीले सप्लाई गर्छौँ, सबै बेकरी हामीले सप्लाई गर्छौँ, अनि जति पनि तपाईँको मर्चेन्डाइज आइटम्स पनि हामी नै सप्लाई गर्छौँ होइन। अनि मसिन बिग्रियो भने त्यो मसिनको स्पेयर पार्ट्स पनि हामीले बनाउँछौँ, टेक्निसियन पनि हाम्रै होइन। त्यो A to Z जति पनि प्रोसेस नै चलनलाई। सो उहाँहरूले बेसिकली किन्ने भनेको यदि कुनै पनि स्टोरमा तपाईँको किचन छ भने यस अलिक भेजिटेबल्स बाहिरबाट ल्याउनु पर्ने हुन्छ, अलिक फ्रुट्सहरू ल्याउनु पर्ने हुन्छ, अलिकति तपाईँले सप्लाई गर्ने जस्तो अलिकति ग्रोसरी ल्याउनु पर्ने हुन्छ। अपार्ट फ्रम द्याट मेरो जान 80% सामान चाहिँ हामीले नै दिँदा हुन्छ। त्यो पनि त एउटा सपोर्ट सिस्टम फ्रेन्चाइज हो नि। अब मैले हिमालयन जावाको नाम मात्र दिएर सबै कफी बिन्सदेखि मसिनदेखि लिएर सबै बाहिरबाट दियो भने त फ्रेन्चाइज नबन्ने होइन, बन्छ होइन। तर वाट आर यु मेकिङ एन्ड अफ द डे भन्दा यु नट मेकिङ मच होइन। एन्ड द अमाउन्ट अफ time and effort that you put to build a brand होइन, does that really pay you? त्यो क्वेसन चाहिँ मेरो जानमा सोच्नु एकदम जरुरी छ। सो हामीले चाहिँ अहिले कस्तो एउटा कन्ट्रोल मेकानिजम पनि भयो। अब हिमालयन जावा ठमेलमा जे बिक्री जान्छ, हिमालयन जावा तपाईँको बौद्धमा पनि त्यही बिक्री जान्छ, क्वालिटीमा कन्सिस्टेन्सी त भयो नि। सो हामीले फ्रेन्चाइज बेच्ने भनेको नाम र लोकेसन मात्रै बेचिरहेको छैन, 80% अफ सप्लाई जुन जान्छ नि, इन्क्लुडिङ यो तपाईँको टेक वे कप्सदेखि सबै हामीले नै दिन्छौँ, बाहिर किन्न पाउँदैन। इभन यसमा जाने चिनी पनि हामीले दिन्छौँ, अनि यसलाई घोल्ने लट्टे पनि हामीले दिन्छौँ, स्टर पनि होइन। अनि त्यो लेभलको मेरो विचारमा सिस्टम भयो भने अनि फ्रेन्चाइज गर्न पनि रमाइलो हुन्छ। या देयर इज लट अफ वर्क, देयर इज लट अफ टाइम होइन, वेयर हाउस, इम्पोर्ट, लिकेज, ब्रेकेज, डेमरेज चार्ज धेरै छ। तर एटलिस्ट तपाईँले त्यो सबै चिज क्यालकुलेट गरेर त फ्रेन्चाइजलाई एउटा प्राइस लाउनु हुन्छ नि। अनि त्यो पनि त तपाईँले 10% मात्रै मार्जिन गरे पनि 15% गरे पनि वेन दे बाई इन अ भल्युम होइन, देन द नम्बर मेक्स सेन्स। सो मेरो जान त्यसरी फ्रेन्चाइज गर्ने र नाम मात्रै फ्रेन्चाइज दिँदाखेरि प्रडक्ट नै भएन भने के को फ्रेन्चाइज गर्ने त होइन। त्यो पनि मेरो विचारमा एकदमै जरुरी जस्तो हामीले फिल गर्यौँ यो 3 इयर्सको राइडमा। अरू सोध्नुहोस् न। हजुर म आयुष अग्रवाल। हजुर सर मैले बुझ्न खोजेको हाम्रो नेपाली स्टार्टअप्सहरूलाई हजुर इन्टरनेसनल प्लेटफर्ममा लिएर जानको लागि बेसिक केपिआइजहरू के हुनुपर्ने हुन्छ, अनि हिमालयन जावालाई चाहिँ इन्टरनेसनल प्लेटफर्ममा जानुको लागि हिमालयन जावाले कस्तो केपिआइजहरू रोज्यो र त्यो मिट भइरहेछ कि छैन, कि ओभर एक्सपेक्टेसन भइरहेछ, अन्डर एक्सपेक्टेसन भइरहेछ, कस्तो छ? यो कोभिड, प्री कोभिड र पोस्ट कोभिडको सिचुएसन चाहिँ एकदमै फरक छ। प्री कोभिड चाहिँ इन्टरनेसनली फ्रेन्चाइजको इन्क्वायरी एकदमै धेरै थियो होइन। कवि यहीँ छ होइन, कविले मलाई धेरैचोटि सम्पर्क गर्नु खोज्यो कवि होइन।
कवि भाइ यहीँ छ उठिरहेको छ, उसले मलाई 15-20 चोटि चाहिँ दाइ एउटा टक प्रोग्राममा आउनुहोस् भनेर उसले यति रिक्वेस्ट गरे पनि म कहिले आउनु पाएन। किन भन्दाखेरि म जहिले पनि मेरो 80% अफ टाइम त मैले युएसमै बिताएँ होला, होइन कवि? अनि त्यो बिताएको रिजन चाहिँ बिकज दे वाज अ डिमान्ड, होइन? अनि डिमान्ड कस्तो भयो भने गगन चाहिँ तपाईँलाई हामी बिजनेस क्लासको टिकट पठाइदिन्छौँ, 5 स्टार होटलमा हाल्छौँ, आरो लोकेसन हेर्नुहोस्, अनि मिल्छ भने चाहिँ हिमालयन जावा खोल्ने भनेर। अब गएन भने पनि कस्तो घमण्डी मान्छे हो, होइन? टिकट पठाएको छु, यस्तो राम्रो होटल ल्याएको छु, आइदिन भनेर रिसाउँछ। तर अमेरिका 1 घन्टाको फ्लाइट भयो त जान आउनु पनि सजिलो, तर त्यस्तो पनि होइन। अनि कोभिडभन्दा प्री कोभिड चाहिँ एकदम धेरै डिमान्ड थियो, नभएको होइन, होइन? अहिले पनि नभएको होइन, अहिले पनि छ, होइन? तर यो डिमान्ड चाहिँ कति बेला बढ्छ भन्दाखेरि छ नि, जस्तै अमेरिकामा अलमोस्ट, अब मलाई आई डोन्ट नो एक्ज्याक्टली इन टर्म्स अफ नम्बर, तर मेरो विचारमा अमेरिकामा नेपालीको पपुलेसन एकदम धेरै छ, है? अनि सर कफी बिजनेस भनेको लोकेसन सेन्सिटिभ मात्रै हुँदो रहेछ हो? होइन, कफी सप भनेको नो, पहिला चाहिँ त्यस्तो लाग्थ्यो मलाई, होइन? तर अरू बिजनेसमा मलाई थाहा छैन है, तर डेफिनेटली अप्लाई गर्छ। आजको दिनमा काठमाडौँमा छ नि 4500 कफी सप किन खोल्यो त? फर मी आई थिङ्क व्हेन आई सी दिस नम्बर, होइन, आई थिङ्क कफी सप इज अल अबाउट कन्भिनियन्स। तपाईँले एउटा दोबाटोमा एउटा कफी सप यता बाटो पारी छ, एउटा बाटो पारी छ, एउटा त्यो कर्नरमा छ भने कहिलेकाहीँ कफी खाने मान्छेले बाटो क्रस गर्न पनि मन पराउँदैन, होइन? सो मेरो विचारमा त्यो कस्तो भने कफी सप चाहिँ तपाईँको या बिजनेस इज अल अबाउट लोकेसन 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 भन्छ नि, होइन? तर कफी सप इज अल अबाउट कन्भिनियन्स इज वेल। त्यस कारण कफी सप बाहिर हेर्नुहोस्, अहिले सब पनि एउटा तपाईँको एकदमै प्राइम एरियामा कफी सप हुनु पनि जरुरी छैन। तपाईँले हेर्नु अहिले कस्तो कस्तो ठाउँमा एकदमै हाइवेमा कफी सपहरू देख्नुहुन्छ, हस्पिटलभित्र कफी सप देख्नुहुन्छ, कलेजभित्र कफी सप छ, होइन? मलभित्र कफी सप छ, एकदमै अनकन्ट्रोल्ड लोकेसनमा जानुभयो भने यु विल सी अ कफी सप, होइन? ग्रोसरी स्टोर जस्तै हो, इट्स अल अबाउट कन्भिनियन्स। भनेपछि हाम्रो केपीआईजमा त्यति धेरै च्यालेन्जेस छैन मलाई छ जस्तो त लाग्दैन। हजुर, यु वेलकम। एन्ड वी क्यान अलवेज कन्टिन्यू, तपाईँहरू जसलाई जसलाई टाइम छ, होइन? म आम अलवेज अभाइलेबल एट हिमालयन जावा, मार्को पोलो, आई एम अलवेज अभाइलेबल एट, वी हेभ क्रिएटेड अ ब्युटिफुल कन्सेप्ट इन झम्सीको कल ब्रुशाला भन्ने मैले सुरु गरेको छु, होइन? सो ब्रुशाला भनेको चाहिँ कफीको पाठशाला, सो त्यो मेरो अफिस हो। अनि मलाई चाहिँ त्यो 4 कोठाको भित्र बसेर काम गर्न चाहिँ मन लाग्दैन। सो आई हेभ बेसिकली टर्न अ कफी इक्विपमेन्ट्सको सोरुम इन्टु माई अफिस, एन्ड विच इज अगेन अ बिजनेस। त्यहाँ कोवर्किङ गर्ने स्पेस पनि छ, कफी मेसिन पनि बेच्न मिल्छ, किचन पनि छ, किन आफूलाई पनि लन्च खानै पऱ्यो, ब्रेकफास्ट खानै पऱ्यो, होइन? सो आई एम अभाइलेबल इन ब्रुशाला, जम्सिखेल, सेल्सबेरी भएको बिल्डिङ, हाम्रो तपाईँको ब्रिटिस स्कुलबाट इफ यु गो टुवर्ड्स साउथ माथि धुबीघाटतिर आउँदाखेरि सिधा माथि भयो भने त्यस अ ब्युटिफुल बिल्डिङ, त्यहाँ पहिला भिलेज क्याफे भन्ने नेवरे रेस्टुरेन्ट पनि टप फ्लोरमा छ, सेल्सबेरी अन द ग्राउन्ड फ्लोर, त्यो फ्लोरको 2nd फ्लोरमा वी हेभ अ ब्युटिफुल अफिस कल ब्रुशाला भनेको छु। हाम्रो टिम हामी चाहिँ मोस्ट अफ द टाइममा हामी त्यहीँ बसेर ब्रेनस्टर्म गर्छौँ, होइन? सो अहिले टाइमले पर्मिट नगरे पनि हजुरहरू टाइम छ भने आई एम देयर मोस्ट अफ द टाइम, आई वुड लाइक टु इन्भाइट यु फर कफी, होइन? Renault, passion for life. This is where we come alive. At Standard Chartered, we believe money can be a force for good. This is where we come alive. Which is why we've committed $75 billion to funding sustainable projects in parts of the world that need it most. Because progress doesn't have to cost our planet. This is where we come Standard Chartered, here for good.